दलहरूको धारणा विषयमा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। राष्ट्रिय रूपमा चाहिँ दलहरू अहिले यतिखेर विभाजित रहेको अवस्था छ। केही दलहरू एमसिसीलाई पास गर्नुपर्छ भनिरहेका छन्, केही दलहरू एमसिसीलाई पास गर्नुहुन्न भन्ने पक्षमा छन्। त्यसो अवस्थामा चाहिँ मकवानपुरमा पनि राजनीतिक दलहरूले लिएका धारणाहरू एमसिसीको विषयमा, किन भन्दा यो चाहिँ अहिले पछिल्लो चरण अन्य अन्तर्राष्ट्रिय सहयोगहरूको मामिलामा भन्दा एमसिसीमा चाहिँ अहिले जनचासो अलि धेरै बढेको छ। यो आम जनतासम्म यो विषय पुगिसकेको अवस्था छ। त्यसो हुँदा मकवानपुरमा रहेका राजनीतिक दलहरूले पनि यो धारणा राख्नु, यो चाहिँ सुन्न पाउनुपर्छ जनताले भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनुको निम्ति म रेडियो बुलेटिनका प्रबन्ध निर्देशक अनिल कुमार खत्री सरलाई अनुरोध गर्न चाहन्छु। आज चाहिँ हामीले यो सामूहिक बहस भएकोले सबैलाई समान हैसियत प्रदान गर्दै मैले एउटा लिस्ट टिपेको छु। म यसमा चाहिँ पोर्टफोलियोमा तलमाथि रहेको खण्डमा त्यसको जवाब चाहिँ म आफू रहने र त्यसको लागि मैले अग्रिम क्षमा प्रार्थी रहने गरी मैले एउटा लिस्ट बनाएको छु। म त्यो अनुसार आसन ग्रहण गराउन चाहन्छु। यहाँनिर पछाडि नाम आयो र अगाडि आयो भन्नेमा फरक नपरोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति नेकपा एमालेका सचिवालय सदस्य मदन कुमार दाहाललाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ भन्ने जानकारी आइपुगेको छ। नेकपा एकीकृत समाजवादीका जिल्ला सचिव विष्णु दाहाललाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा विप्लवका केन्द्रीय सदस्य एवं मकवानपुर इन्चार्ज नयन परियारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रान्तिकारी माओवादीबाट जिल्ला सेक्रेटरी पारस नेपाली हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा अनुरोध गर्न चाहन्छु। उन्नत लोकतन्त्र पार्टीका जिल्ला संयोजक कविता भट्टराईलाई अतिथिको रूपमा अनुरोध गर्न चाहन्छु। नेकपा मालेका उपसचिव हरिकृष्ण अधिकारीलाई अतिथिको रूपमा अनुरोध गर्न चाहे। वैज्ञानिक समाजवादी पार्टीका तर्फबाट यदि कुमार विकलाई जिल्ला सचिव रूपमा उहाँलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चा नेपालका केन्द्रीय समन्वय समिति सदस्य रामबहादुर धिताल हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। अब एमसिसी एउटा अहिले जल्दो बल्दो विषय पनि हो। पछिल्लो अवस्था हेर्ने हो भने एमसिसीको बारेमा धेरैवटा धारणाहरू छन् र यो अमेरिकाले चलाएका कार्यक्रमहरूमध्ये 51वटा मुलुकमा अमेरिकी कार्यक्रमहरू पुगेको देखिन्छ भने त्यसमध्ये श्रीलङ्का र इथियोपियाले यो अमेरिकी कार्यक्रमहरूलाई चाहिँ फिर्ता पठाएको हामीले उदाहरण देख्छौँ र अहिले बाँकी मुलुकमा गरेर 81वटा फरक परियोजनाहरू मध्ये 49वटा पुरा भएको र बाँकी परियोजना कार्यान्वयनको अवस्थामा रहेको यो चाहिँ इतिहास यो अमेरिकी परियोजनाहरू विकास परियोजनाहरूको इतिहास खोतल्दा देखिन्छ भने जसरी अहिले नेपालमा जुन खालको हल्ला आइराखेको छ त्यो सबै कुरा पनि सत्य नभएको देखिन्छ। जस्तो अफगानिस्तान, सिरिया, इराक लगायतका देशहरूमा अमेरिकाले सैन्य कारबाही गर्ने आधिकारिक निर्णय पछाडि मात्रै सेना पठाएको देखिन्छ भने विकास परियोजनाहरूमा त्यो खालको मैले खोज्दा चाहिँ नभेटाएको मैले यहाँहरूलाई सुरुमै जानकारी गराउँछु। विकास परियोजनामा चाहिँ अमेरिकाले सेना पठाएको इतिहास मैले नेटहरूमा खोज्दा नभेटेको अवस्था छ। अब अहिले दलहरू यसमा सम्पूर्ण दलहरू चाहिँ आफ्नो हिसाबले विभक्त भइराख्नु भएको छ। कतिले एमसिसीलाई पारित गर्नुपर्छ, यो चाहिँ सत्ताको कुराहरूदेखि नेतृत्वका कुराहरूमाथि भोलिका दात्री निकायका सहयोगहरूका कुराहरूसम्मका कुराहरूले पास गर्नुपर्छ भन्ने एकाधिकको मत छ भने अर्को चाहिँ यो अमेरिकी परियोजना विकास परियोजना एमसिसीबाट चाहिँ राष्ट्रलाई चाहिँ अहित हुने खालका प्रावधानहरू रहेकाले ती प्रावधानहरू नहटाइकन लागू गर्नुहुन्न भन्ने पक्षमा पनि छन्। दिनौँ आन्दोलनहरू भइराखेका छन्, ती कतिपय ठाउँमा झडप भइराखेका छन्, कयौँ घाइते भइराखेका छन्। अब यो अवस्थामा हामीले एमसिसीमा दलहरूको धारणा विषयको यो अन्तर्क्रिया कार्यक्रममा हामी मकवानपुरका राजनीतिक दलहरूको विशुद्ध धारणा सुन्छौँ।
एमसिसीसँग सम्बन्धित रहेर मैले यो विषयमा अब अहिले संसदीय फाँटमा जिम्मेवार रहेका दलहरूबाटै धारणा सुरुवात गर्न चाहन्छु। किन भन्दा उहाँहरूले संसदमा पेश गर्ने नगर्ने भन्ने कुराहरूमाथि चाहिँ ठुलो निर्भर रहन्छ। नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जसपा लगायतका दलहरूले त्यहाँ पास गर्ने नगर्ने, सदनमा त्यहाँ पुग्दाखेरिको भूमिका उहाँहरूको ठुलो हुने भएकोले मैले नेकपा एमाले मकवानपुरका जिल्ला सचिवालय सदस्य मदन कुमार दाहालबाटै आजको यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो धारणाको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। रेडियो बुलेटिनले जुन जिल्ला तहमा यो एमसिसी अहिले राष्ट्रिय चासोको विषय हो, जिल्लाका राजनीतिक दलहरूको के धारणा छ भन्ने विषयलाई केन्द्रित गरेर यो कार्यक्रम आयोजना गरेको छ। म धन्यवाद दिन चाहन्छु साथीहरूलाई पनि। विशेष गरी अब अघि मसानजीले पनि यसको केही विषयहरू राख्नुभयो। हामीले नेपाल एउटा अल्पविकसित र विकासशील मुलुक हो भन्ने कुरामा विवाद छैन। हामीले धेरै सहयोगहरू स्वीकार गरेका छौँ। एडिबी हो, विश्व बैंक होला, अरू एसिया फाउन्डेसन होला, युरोपियन युनियन होला, अब धेरै यस्ता चाहिँ नि दर्जनौँ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय देशहरू छन्, चाइना, इन्डिया, धेरै देशहरूले नेपाललाई सहयोग गर्छन् र हामीले ती सहयोगहरूलाई स्वीकार पनि गरिरहेका छौँ। हाम्रो चाहिँ देशले स्वीकार गर्ने चाहिँ सहयोगहरू कति अब सरकारसितको वार्ताको हिसाबले पनि आउँछ होला, कतिपय सन्धि ऐनअनुसार सन्धि भएर पनि आउँछ, सन्धि ऐन 2047 अनुसार पनि आउँछ र कतिपय चाहिँ अब राष्ट्रिय महत्त्वको विषय अथवा दाताको चाहिँ ले राखेका शर्तका आधारमा कहिलेकाहीँ संसदसम्म आउँछ र यो विरलै घटनामध्ये अहिलेको चाहिँ यो एमसिसी चाहिँ सदनसम्म पुगेर पारित हुनुपर्छ भन्ने शर्तलाई दाताले र हाम्रो राजनीतिक दलहरूले पनि स्वीकार गर्नुभयो। जो क्रियाशील दलहरू हुन्छ त्यो कुरालाई स्वीकार गरेर सदनसम्म त्यसलाई लगेर त्यसलाई चाहिँ छलफल गराएर पारित गर्ने भनेको छैन। अहिले एमालेको तर्फबाट म उपस्थित छु, त्यसलाई पारित गर्ने, त्यसलाई चाहिँ नि यही रूपमा पारित गर्ने, यसलाई अक्षरशः पालना गर्नुपर्छ, लागू गर्नुपर्छ भन्ने विषय होइन। तर कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोग स्वीकार गरिएको छ, स्वीकार गर्नुपर्छ। यो प्रसारण लाइन र सडक मर्मतसँग सम्बन्धित छ। त्यसले गर्दा यो नेपालको चाहिँ जलविद्युतको विदेश निर्यातको कुरा होस् अथवा प्रसारण लाइन मार्फत त्यसलाई बजारमा ल्याउने कुरा होस्, त्यसको निम्ति यो जरुरी छ। तर त्यसको निम्ति अहिले सदनमा जुन चाहिँ लाने विषय छ, यो त सरकारले यसको ओनरसिप लिने विषय हो नि। सरकार भनेको अहिले गठबन्धनको सरकार छ, परमादेशबाट चाहिँ नि गठित सरकार छ। त्यो सरकारले का चाहिँ मुख्य चाहिँ नि दुईजना चाहिँ नि नेताले हस्ताक्षर गरेर यो फागुन 16 को डेडलाइन दिएर हामी संसदमा चाहिँ नि यसलाई लगेर पास गर्छौँ भन्नु भएको छ। त भने त्यो चाहिँ एउटा जिम्मेवार चाहिँ सरकारले त्यो सम्झौतालाई सदनमा चाहिँ लगेर छलफलको विषयवस्तु बनाएपछि नेकपा एमाले त्यसमा दिए एकदमै छिटो, त्यसमा चाहिँ नि 1 दिनभित्र 2 दिनभित्र अथवा छलफलको चरणमा पुग्दा आफ्नो धारणा सार्वजनिक गर्न तयार छ। तर सरकार जस्तो एउटा जिम्मेवार सदनमा विधेयक लानुपर्ने सन्धिहरू अथवा चाहिँ पास हुने अथवा चाहिँ नि नहुने जेसुकै विषयहरू त्यो सार्वभौम संसदमा छलफल हुने विषयलाई सदनमा लानुपर्ने दलहरूले नै अब एमालेको चाहिँलाई तर्फ हेर्ने अथवा एमालेको धारणा पहिल्यै सार्वजनिक हुनुपर्छ भन्ने जस्ता गैर जिम्मेवार कुराहरू जो गरिरहनु भएको छ, त्यसले राष्ट्रिय हित पनि गरिरहेको छैन। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिँ देशको छविमा पनि केही न केही नराम्रो असरहरू गरिरहेको छ। त्यसले गर्दाखेरि एमालेको अहिलेको धारणा के हो भने अन्तर्राष्ट्रिय सहयोगहरू हामीले योभन्दा अगाडि पनि स्वीकार गरेका हौँ, अब पनि स्वीकार गर्नुपर्छ। एमसिसी पनि त्यसको चाहिँ नि अन्तर्वस्तु त्यसका भित्री कुराहरूमा छन् कतिपय चाहिँ नि प्रावधानहरू। भोलि चाहिँ सार्वजनिक सत्ता, भोलि चाहिँ नि देशको हित अहित हुने सम्बन्धमा पनि त्यसमा विषयहरू छन्, त्यसका चाहिँ छलफलका विषय छन्।
त्यो हुन्छ त्यही रूपमा पास हुनुपर्छ भन्ने धारणा होइन। तर सदनमा आएपछि त्यसका संशोधनका कुरा होलान्, अरू विषय होलान्, त्यसलाई चाहिँ सदनमा आएपछि मात्रै छलफलमा लाने। अहिले नै धारणा सार्वजनिक गरेर यो सडकमा चाहिँ नि यसलाई चाहिँ नि आन्दोलनको विषयवस्तु बनाउनु पर्ने कुनै जरुरी छैन। हामीले संसदलाई सार्वभौम मानिसकेपछि सदनमा लानुपर्छ र सदनमा सरकारले नलगेसम्म हामीले यसमा चाहिँ धारणा बनाउनु पर्ने कुनै जरुरी छैन भनेर बसेको हो। तर राष्ट्रिय मुद्दामा हाम्रा चाहिँ नि धारणाहरू आवश्यकता अनुसार र समय आएपछि आउँछन् भन्ने नै हाम्रो पार्टीको नीति छ। धन्यवाद। नेकपा एमाले मकवानपुरका सचिवालय सदस्य मदन दाहाललाई। म यस पछाडि नेकपा एकीकृत समाजवादी, अघि मदन दाहालले अलिकति इङ्गित गरिसक्नु भएको छ सत्ता गठबन्धनबाट भनेर, उहाँहरू सत्ता गठबन्धनमा पनि हुनुहुन्छ। त्यसो हुँदा नेकपा एकीकृत समाजवादीका मकवानपुर जिल्ला सचिव विष्णु दाहाललाई एमसिसीमा के हो धारणा र मकवानपुरका एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूको धारणा पनि र राष्ट्रिय रूपमा उहाँहरूको पार्टीको धारणासहित आफ्नो मन्तव्य राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। रेडियो बुलेटिन मार्फत एमसिसी जस्तो महत्त्वपूर्ण राष्ट्रिय स्तरको एउटा इस्युलाई लिएर जुन एउटा मकवानपुरमा अवस्थित विभिन्न राजनीतिक दलका धारणाहरू बुझ्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पनि आमन्त्रण गर्नुभएकोमा म पार्टीको जिल्ला सचिवको तर्फबाट धन्यवाद दिन चाहन्छु। कुरा प्रारम्भ गर्नुभन्दा पहिला कुनै पनि दात्री मुलुकहरूले नेपाललाई सहयोग दिई आइराखेको देखिन्छ र दिने क्रम पनि जारी छ र त्यो दिने क्रममा अहिले एमसिसी यो भर्खरै प्रवेश नेपालमा गरे हो कि जस्तो चाहिँ कता कता यो चाहिँ एउटा चाहिँ अफवाह पनि भइरहेको छ। एमसिसी प्रवेश करिब झन्डै 2.5-3 वर्षदेखि नेपालमा यसका चाहिँ के भन्दाखेरि प्रारूपहरू अफिसहरू खोल्ने, त्यसपछि पूर्ववर्ती सरकारहरूले चाहिँ के भन्दाखेरि ठ्याक्कै सदनमा पास नभए पनि अनुमति दिएरै नेपालमा चाहिँ के भन्दाखेरि आफ्नो एउटा एमसिसीले आफ्नो सक्रियता देखाइसकेको छ। त्यसमा चाहिँ के भन्दाखेरि यो अहिले भर्खर जनताले चाहिँ नबुझेको कुरा नै एमसिसी भर्खर अमेरिकाबाट दौडेर आउँदैछ। त्यसपछि नेपालका हरेक राजनीतिक दलले चाहिँ के भन्दाखेरि यसलाई आफ्नो तरिकाले हेर्नु भएको छ। कसैले यसलाई समर्थन गरेर देशै सकिनै लागिसक्यो हो कि बर्बादै भइसक्यो हो कि भन्ने खालको एकातिर छ भने अर्कोतिर चाहिँ सस्तो लोकप्रियताको लागि समयअनुसार आफ्नो चाहिँ ठाउँ आफ्नो हैसियतलाई बिर्सेर पनि के भन्दाखेरि यो एमसिसीको बारेमा डिफाइन गरिएको राष्ट्रिय स्तरका राजनीतिक दलहरूले व्यक्त गरेको बाटा पनि म स्पष्ट भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मैले जिल्लाको आम धारणा नभइकन राष्ट्रिय धारणामा अहिले गठबन्धनमा यो सरकारको चाहिँ गठबन्धनमा एउटा चाहिँ अंशियार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भएको नाताले एमसिसीलाई पास गरेदेखि गठबन्धनमा जाने, एमसिसी पास नगरेदेखि गठबन्धन नजाने भन्ने हाम्रो शर्त नै थिएन। त्यसो गर्दाखेरि हिजोको परिस्थिति नेपालको संविधान च्यातियो, नेपालको संविधान दुईचोटि चाहिँ के भन्दाखेरि ध्वस्त भयो। त्यस कारण नेपालको संविधानलाई चाहिँ अक्षुण्ण रूपमा राख्नुपर्छ र संविधानमा कुनै पनि हालतमा चाहिँ यो चाहिँ के भन्दाखेरि विघटन गर्ने, संसद विघटन गर्ने कुनै अधिकार थिएन भन्ने कुरालाई इस्यु लिएर सम्भवतः यो पार्टी के भन्दाखेरि एउटा विद्रोह गरेर आफ्नो चाहिँ एउटा मूल धारबाट पनि छुटेर एक प्रकारले चाहिँ सत्तामा जान मात्र होइन, कुनै पनि एबिसी शेरबहादुर देउवा होइन, त्यहाँ कोही पनि व्यक्ति चाहिँ के भन्दाखेरि संसदमा रहेको व्यक्ति प्रधानमन्त्री हुन सक्ने, त्यो चाहिँ के भन्दा नेपालको चाहिँ एउटा कानुनले दिएको विद्यमान व्यवस्थालाई चाहिँ आधार मानेर हामीले चाहिँ के भन्दाखेरि सरकारमा समावेश भएका हौँ। र अहिले एमसिसीको बारेमा त्यति अहिले मात्रै होइन, हाम्रा आदरणीय नेताहरू अहिले चाहिँ पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ र त्यसपछि पूर्व चाहिँ के भन्दाखेरि सरकारको चाहिँ पूर्व प्रधानमन्त्री समेत रहनुभएका झलनाथ खनालले पनि यसको विभिन्न समितिमा रहेर त्यसलाई चाहिँ एउटा प्रतिवेदन दिने, पार्टी नफुट्दैखेरि पनि कमसेकम यसको बारेमा प्रतिवेदन दिने तहको सम्मको एउटा अध्ययन गरिसकेको चाहिँ व्यक्ति पनि यहाँ भएको नाताले के भन्दाखेरि स्पष्ट छ, जगजाहेर छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जस्ताको तस्तै हुबहु रूपमा यो चाहिँ एमसिसी पास गर्ने पक्षमा छैन। यसमा के भन्दाखेरि अब रह्यो कुरो के भन्दाखेरि प्रचण्डले चाहिँ उहाँले प्रधानमन्त्री प्रचण्डले के लेख्नुभयो भन्दाखेरि त्यहाँ पनि मलाई लाग्छ के भन्दाखेरि मैले कसैको बचाउ गर्न खोजेको होइन, मैले पनि हेरेँ साँच्चीकै एउटा चाहिँ प्रधानमन्त्री जस्तो एउटा मुलुकको एउटा जिम्मेवार पार्टीको चाहिँ अध्यक्षले के लेखेको होला, प्रधानमन्त्रीले के लेखेको होला जस्तो लाग्थ्यो। र पछि मलाई थाहा छैन त्यो लेटर, मैले ठ्याक्कै त्यो चाहिँ हेर्दाखेरि मेरो अर्थमा के भन्दाखेरि 4-5 महिना यसलाई अध्ययन गर्न समय चाहियो, त्यसपछि हामी पास गराउने कुरा छौँ भन्ने एस्युरेन्स दिएको जस्तो मलाई लाग्छ। त्यसपछि केही अवधि अध्ययन गर्न राष्ट्रको हितमा हुने नहुने भन्ने कुरा त अध्ययन गर्न फेरि पाइयो नि त। भनेपछि अहिले भर्खर ठ्याक्कै यो तरल रूपमा चाहिँ के भन्दाखेरि
एमसिसीलाई एउटा चाहिँ ल्याउनु पर्ने, सदनमा ल्याउनु पर्ने। अनि हिजो चाहिँ तपाईँको अर्थमन्त्री रहेकोहरूले चाहिँ के जिम्मेवारी लिनुभयो? अहिले सही गर्ने बेला एउटा अर्थमन्त्री कालखण्डमा चाहिँ ज्ञानेन्द्रबहादुर कार्की हुनुभयो, काङ्ग्रेस मात्रै जिम्मेवारी हुनुपर्ने, अनि अहिले काङ्ग्रेसले मात्रै ठ्याक्कै ल्याउनु पर्ने। त्यो मात्रै होइन, यो त सिङ्गो राष्ट्रिय इस्यु हो नि। अहिले कोही मान्छे सरकारमा छ छैन थाहा छैन, हामीले स्पष्ट भनिसकेका छौँ भनेर आज पनि स्थायी समितिको बैठक बसिरहेको छ हाम्रो पार्टीको। त्यसपछि स्थायी समिति बैठकले एउटा निर्कुल गर्ला सरकारमा टाँसिरहनु पर्छ भन्ने छैन भन्ने खालको चाहिँ हाम्रो चाहिँ अध्यक्षले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि एमसिसी र गठबन्धनको कुरा फरक हो। हामी संविधान बचाउनको लागि हिजो लागेको हो। त्यस कारणले आज काङ्ग्रेसले चाहिँ के भन्छ यो एमसिसी पास गर्ने कि नगर्ने, तपाईँ बस्ने कि नबस्ने भन्ने खालको कुरा गर्यो भने हाम्रो विचार आज स्थायी समितिको चुसुड आउँछ र हामी सरकारमा रहने, त्यसपछि सडक पनि चर्ने कुरा द्वैध चरित्र हुँदैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यसमा स्पष्ट छ। र अर्को कुरा के भन्दाखेरि अब एमसिसी मात्रै होइन, राष्ट्रको लागि हिजो सरकारको चाहिँ नेतृत्व गर्ने पार्टीको हिजो चाहिँ पार्टी नफुट्दैखेरि चाहिँ रहनुभएको चाहिँ केपी शर्मा ओलीले ल्याउनु भएको लिपिया धुराको बारेमा सबै नेपालीले 3 करोड नेपालीले वाइवाइ गरेको अवस्थामा लिपिया धुराको बारेमा चाहिँ नेपाल नक्सा आयो भनेर सबै ताली बजाएको अवस्था हो नि त। राष्ट्रिय कुरा हो नि त्यो। कसैले पनि त्यसमा चाहिँ विमति गर्दाखेरि सरिता गिरीले कस्तो स्थिति भोग्नु पर्यो सानो कुरा राख्दाखेरि कुराको अर्थ लाग्दाखेरि भनेपछि अहिले के हो त भन्दाखेरि राष्ट्रिय इस्यु हो यो। कुनै पनि प्रकारको सरसहयोगहरू आएछ, सरकारले प्रतिबद्ध जनाए हुने कुरामा आयो चाहिँ एउटा चाहिँ विद्युत प्रसारण लाइनमा आज छ नि तपाईँको चाहिँ हेर्नु न। अब चाहिँ हिजो यो चाहिँ धरान चत्राको रोडै बन्ने कुरा कति अब्स्ट्याकलहरू छन्, भोलि आउन सक्ला। त्यस्ता कुराहरू तपाईँहरूले भनिहालौँ कि मलाई चाहिँ के भन्दाखेरि मैले यो 2-3 महिना अगाडि मैले हेरेको थिएँ, मैले हुबहुमा हेरेन, यहाँ सेना सर्लक्कै आइहाल्छ, अमेरिका सबै उपस्थित यहाँ भइहाल्छ भन्ने कुरा होइन। तर कमसेकम के भने त्यो इस्ट इन्डिया कम्पनीको चाहिँ जुन बेलाको कुरा अहिले फरक होला। तर एउटा चाहिँ के भन्दा यो चाहिँ अमेरिकी सरकार अन्तर्गतको चाहिँ एउटा के भन्दाखेरि उसले चाहिँ अनुमति दिएको एउटा संसारभरि काम गर्नलाई विकास पूर्वाधारको रूपमा काम गर्ने एउटा चाहिँ संस्था हो। यो संस्थाले कुनै पनि देशमा चाहिँ आफ्नो चाहिँ एउटा एग्रिमेन्ट गरेर काम गर्दाखेरि त्यहाँ पर्न सक्ने अब्स्ट्याकल्सको रूपमा केही गरी त्यो सरकारले चाहिँ सेक्युर दिन सकेन भने अमेरिकी सरकारले पनि त्यसको सुरक्षा दिन सक्ने भन्ने शब्द चाहिँ सबभन्दा खतरा छ भन्ने मात्रै कुरा हो। त्यसैले मैले चाहिँ यसो सामान्य यसको सरस्वती अध्ययन गर्दाखेरि त्यस कारणखेरि यस्ता कुराहरूमा मात्रै होइन वस्तुगत रूपमा त्यहाँ केही कुरा सच्याउनुपर्छ भने सच्याइएर यो संविधान के भन्छ नि संसदभित्र प्रवेश गराइनुपर्छ। र त्यसपछि चाहिँ नेपालको लागि हामी चाहिँ विकास उसमा चाहिँ हिँडिराखेको देशको लागि सबैको सरसहयोग चाहिन्छ। असलमा त परराष्ट्र नीति छ, परराष्ट्र नीतिको विषयमा एकातिर चीनतर्फ लाग्यो, अर्कोतिर भारततर्फ लाग्यो, अर्को चाहिँ अमेरिकालाई इग्नोर गरौँ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राख्दैन र सस्तो लोकप्रियता पनि राजनीति गर्दैन। किनभने एमसिसी ठिक र बेठिक भन्ने धारणा त बनाउनु पर्यो नि। जस्तै नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभिन्न किसिमले अरूले कोही सडकमा जाने र नेकपा एमाले चाहिँ भोलि सत्ता बाहिर रहँदाखेरि प्रतिपक्ष भूमिकामा पनि हामी भोट हाली नहाले आफ्नो ठाउँ छ, एमसिसी ठिक र बेठिक भन्ने धारणा त राख्न पाइन्छ नि। त्यो सहयोग गर्ने नगर्ने त कमसेकम नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ अधिकार कुरा हो। तर कमसेकम राष्ट्रिय धारणा आउनुपर्ने कुरा त के फरक पर्छ र भनेपछि त्यहाँ कोही गठबन्धन माधव नेपाल र प्रचण्डलाई चाहिँ त्यहाँबाट चाहिँ सत्ताबाट निकाल्ने एमसिसी पास गरिदिन्छु, माधव नेपाल र चाहिँ प्रचण्ड सदनमा बस्ने नगर्ने भन्ने धारणा हुन्छ। त्यो त त्यस्तो के किसिमको धारणा हो। त्यस कारणले अरू पार्टीहरू पनि एउटा के भन्दाखेरि जसरी प्रचण्डलाई चाहिँ यो शब्दमा लेखिएको थियो किन मानेन उसले भन्नुभन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो जिम्मेवार पार्टी हिजो सरकारमा रहँदाखेरि एमसिसीको बारेमा धेरै कुरा चाहिँ युवराज खतिवडालाई धेरै कुराहरू थाहा भएको व्यक्तिले जहाँ संसदभित्र जानु पर्थ्यो कि पर्दैन थियो, धेरै बुझाएको रूपमा अर्थमन्त्री आज पनि तपाईँको यो चाहिँ टेबल गर्ने अर्थमन्त्री कुरा हो र अर्थमन्त्री भोलि गर्लान नगर्लान थाहा छैन, भोलि चाहिँ सभामुख के हुने थाहा छैन। भनेपछि राजनीतिक रूपमा एउटा एमसिसीको कारणले यस्तो तरङ्गित भइराखेको अवस्थामा कसै व्यक्तिको कुरामा कुनै पार्टी अमुक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ यो देशबाट पलायनै भयो भने देश त रहनु पऱ्यो नि। देश रहने कुरा प्रमुख प्रतिपक्ष रूपमा रहने एमाले त्यसो भन्ने अनि सत्ता पक्षमा रहने त्यसपछि एमसिसी पास गर्छौ कि गर्दैनौ होइन भने तिम्रो चाहिँ के भन्छ गठबन्धन खराब छ। गठबन्धन खराब होला, सरकारको बाहिर निस्कुला, हामी जनताका जान्छौँ। त्यसमा हाम्रो पार्टीको स्पष्ट धारणा छ, यसमा सोध्नु पर्ने कुरै छैन। तपाईँ मार्फत तपाईँको रेडियो मार्फत जनताको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही कुरा भन्न चाहन्छ। धन्यवाद। आज यो छलफलमा सहभागी 2 संसदीय मोर्चामा सहभागी दलहरूको धारणा सुनिसकेका छौँ। म यस पछाडि नेकपा विप्लवका केन्द्रीय सदस्य एवं मुख्यमन्त्री इन्चार्ज नयनजीलाई खास यो विवाद यो आन्दोलन के का लागि उहाँहरूले नेपाल बन्द नै गरिसक्नु भएको छ केही दिन अगाडि। अब यो संसदीय फाँटमा रहनेहरूले चाहे नचाहेको खण्डमा चाहिँ यो पास नहुने जुन खालको अवस्था छ। अब त्यही सत्ता गठबन्धनमै पनि विवाद रहिरहेको अहिले पनि हामीले सुनिसक्यौँ। नेकपा माओवादीले पनि स्पष्ट धारणा बताइसकेको छ, नेकपा माओवादी एमाले पनि पास गर्छौँ भनिसकेको अवस्था छैन। अब त्यसो हुँदाखेरि यो सडकमै ओर्लिनु पर्ने अवस्था त्यति जटिल भइसकेको हो र यो विषयमा आफ्नो धारणा राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
एमसीसी जस्तो राष्ट्रिय मुद्दा बनेर आज सशक्त ढङ्गबाट यसले एउटा आन्दोलनको रूप लिएको छ र यतिखेर एमसीसीको मुद्दा एउटा राष्ट्रिय मुद्दा बनेको छ, पेचिलो मुद्दा बनेको छ, संवेदनशील मुद्दा बनेको छ र यो संवेदनशील र पेचिलो मुद्दाको विषयमा रेडियो बुलेटिनले एमसीसीको बारेमा दलहरूको धारणा चाहिँ सार्वजनिक गर्ने, बुझ्ने अथवा जनतामा पुर्याउने हिसाबबाट जुन अन्तर्क्रियात्मक रूपबाट जो बहसको कार्यक्रम आयोजना गरेको छ, सर्वप्रथम रेडियो बुलेटिनलाई हामी र हाम्रो पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सँगै अहिले चाहिँ विषयहरू अगाडि बढिसकेका छन्। संसदीय व्यवस्था अन्तर्गतको सरकार पक्ष पार्टीको तर्फबाट पनि र चाहिँ प्रतिपक्षको पार्टीको तर्फको पनि धारणा आइसकेको छ र अब त्यसमा अब हामी त टोटल यो चाहिँ एमसीसी राष्ट्रघाती छ, यो राष्ट्रघात र जनघातमा आधारित छ र यो कुनै पनि चाहिँ मूल्यमा कुनै पनि हिसाबले एमसीसी चाहिँ संसदमा पेश पनि गर्नु हुँदैन र एमसीसीलाई चाहिँ खारेज गर्नुपर्छ र यसलाई अमेरिकातिरै चाहिँ पठाइदिनुपर्छ भनेर त हामी चाहिँ यो राष्ट्रघाती एमसीसीको विरुद्धमा थुप्रै दलहरू, थुप्रै पार्टीहरू, थुप्रै एउटा चाहिँ सामाजिक अभियन्ताहरू सम्मिलित भएर चाहिँ एउटा सशक्त एउटा आन्दोलन गर्दै आएका पनि छौँ र त्यही आन्दोलनको चाहिँ बिचबाट रेडियो बुलेटिनले एमसीसीको बारेमा थप कुरा चाहिँ बुझ्नको लागि अथवा एमसीसी चाहिँ यो कसरी राष्ट्रघाती छ, चाहिँ यो देशको हितमा कसरी छैन भन्ने कुरालाई चाहिँ उजागर गर्नको निम्ति बोलाउनु भएको छ र म यो सम्बन्धी केही विषयहरू राख्न चाहन्छु। पहिलो कुरा त एमसीसी यो सन् 2004मा अमेरिकी संसदबाट पास गरिएको एउटा आर्थिक एउटा चाहिँ सहायता एउटा नियोग हो। यसले चाहिँ यो आर्थिक हिसाबले राम्रो सम्भावना बोकेको र आर्थिक रूपले चाहिँ पारदर्शी ढङ्गबाट चाहिँ कामहरूलाई अगाडि बढाउन सक्ने उद्देश्यका साथ यो चाहिँ अमेरिकाले चाहिँ यो एमसीसी को चाहिँ परियोजना ल्याएको देखिन्छ। अध्ययन गर्दाखेरि यो सुरुमा ल्याउँदा राम्रो उद्देश्यले ल्याएको, विशेष गरी सन् 2001 चाहिँ 9/11मा चाहिँ जसरी चाहिँ अल कायदाले अमेरिकाको ट्विन टावरमाथि हमला गर्यो, त्यो पछाडि चाहिँ विभिन्न एउटा चाहिँ आर्थिक दाताहरू जो छन्, दात्री निकायहरू, उनीहरूको चाहिँ बैठकले के निष्कर्ष निकाल्यो भन्दाखेरि आर्थिक हिसाबले गरिबीमा रहेको र पछौटेपनकै कारणले गर्दा यो आतङ्कवाद चाहिँ जन्मियो र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ चाहिँ भन्ने हिसाबबाट त्यो आतङ्कवादलाई चाहिँ उन्मूलन गर्ने अथवा आतङ्कवादलाई जन्म चाहिँ नदिने, जसको लागि चाहिँ जुन देशहरू चाहिँ आर्थिक हिसाबले चाहिँ एउटा पछाडि परेका छन्, गरिबीको रेखा मुनि छन्, एकदमै पछौटे जीवन छ, त्यहाँको चाहिँ जनताको जीवन स्तरलाई चाहिँ उठाउनुको निम्ति र कोही पनि मान्छे विद्रोही नबनोस् भनेर त्यो विद्रोहलाई चाहिँ रोक्नको निम्ति चाहिँ यो आर्थिक सहायताको रूपबाट चाहिँ ल्याउनको निम्ति चाहिँ यो एमसीसी अगाडि सारेको देखिन चाहिँ। तर अब यहाँ साथीहरूले पनि भन्नुभएको छ कि वास्तवमा एमसीसी यसो हेर्दाखेरि अहिले नेपालको सन्दर्भमा दुईटा विषय अगाडि सारेर यहाँ एमसीसी चाहिँ लागू गर्न खोजिएको छ। एउटा सडक स्तर उन्नतिको कुरा छ, अर्को विद्युत प्रसारण लाइनको कुरा छ। हेर्दाखेरि चाहिँ यो अब नेपालको हित र नेपालको विकास, यहाँको भौतिक पूर्वाधारको लागि चाहिँ गर्न खोजेको कुरा देखिन्छ, तर नियतहरू हेर्दाखेरि चाहिँ योसँग चाहिँ परिलक्षित छैन। अब एमसीसी विशेष गरी अहिले हेर्ने हो भने एमसीसीले लक्षित गरेका कार्यक्रमहरू विद्युत प्रसारण र चाहिँ सडक देखिन्छ, तर यो कतातिर ओरिएन्टेसन छ भन्दा चाइनाले अगाडि सारेको BRI अन्तर्गत जो उसले एउटा रेलमार्ग बनाउन खोजिराखेको छ, जुन रुटमा रेलमार्ग बढाउन खोजेको कुरा छ, त्यही नै अब अमेरिकाले चाहिँ सडकको कुरा ल्याएको छ अथवा सडक स्तर उन्नतिको चाहिँ योजना ल्याएको छ। अर्को कुरा चाहिँ विद्युत प्रसारणको कुरा चाहिँ जसरी यो काठमाडौँको उत्तरी क्षेत्रमा भएको, उत्तरी भेगमा भएको लच्छी फेदीबाट सुरु गर्दै चाहिँ नुवाकोटको चाहिँ जो दक्षिण
र यो चाहिँ पश्चिम भेग यो चाहिँ देवीघाटदेखि गल्छी सडक खण्डको जो रातोमाटे हुँदै यता नवलपरासीको चाहिँ सुनौल हुँदै जो प्रसारण लाइन 312 केबीको चाहिँ जो प्रसारण लाइन छ चाहिँ किमीको चाहिँ प्रसारण लाइन छ 400 केबीको जो विद्युत प्रसारण लाइन यो चाहिँ त्यहाँबाट हुँदै इन्डियाको चाहिँ गोरखपुर लगेर चाहिँ भण्डारण गर्ने त्यहाँ देखिन्छ। अब एउटा यो देखिन्छ भने अब बाटोको कुरा चाहिँ सडकको कुरा चाहिँ खास गरी यो चन्द्रौटा चाहिँ यो लमही अनि शिव चाहिँ खोला को चाहिँ क्षेत्र इङ्गित गरेर देखिन्छ जो 79 किलोमिटरको चाहिँ सडक स्तर उन्नतिको कुरा चाहिँ यो प्रस्ताव गरिएको छ। अब यो हेर्दाखेरि चाहिँ विशेष गरी अब दुई कारणले देखिन्छ। यो सम्झौतामा देखिन्न, एमसिसीको सम्झौतामा देखिन्न, यो इन्डो पेसिफिकसँग चाहिँ हिन्द प्रशान्त रणनीतिसँग चाहिँ सम्बन्धित छ भनेर सम्झौतामा लेखेको कुरा छैन। तर फेरि अमेरिकाका चाहिँ कूटनीतिज्ञहरूले बारम्बार बोलिरहेका छन्, अमेरिकाका चाहिँ अधिकारीहरूले बोलिरहेका छन् यो इन्डो पेसिफिक चाहिँ रणनीतिसँग स्ट्राटेजीसँग पनि चाहिँ जोडिएको छ, यसको मातहतमा छ भनेर उनीहरूले नै बोलिरहेको कुरा छ। त्यो कारणले गर्दा यसलाई आधिकारिकता मान्ने कि नमान्ने, त्यसैले गर्दा यो आर्थिक चाहिँ सहायताको चाहिँ विषयसँग मात्र सम्बन्धित छैन, यो विशुद्ध रूपमा चाहिँ आर्थिक एउटा सहायतासँग सम्बन्धित मात्र छैन, यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ। सुरुमा यसो हेर्दाखेरि एमसिसी इन्डो पेसिफिक रणनीतिभन्दा अब अगाडि नै यिनीहरूले स्थापना गरेका छ, कतिपय देशहरूमा कार्यान्वयन पनि गरेको छ। तर पछिल्लो कालखण्डमा आउँदा जो चीनको चाहिँ एउटा अकल्पनीय रूपबाट चाहिँ जो विकास भएको छ, अझ विश्व शक्तिमा एउटा उदाएको छ, यो चाहिँ नाटोसँग सम्बन्धित देश अमेरिका लगायत नाटोसँग जोडिएका चाहिँ देशहरूको लागि चाहिँ छटपटीको विषय बनेको छ हैन। यो त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो चाहिँ यो चाहिँ रणनीति यो इन्डो पेसिफिक रणनीतिसँग अहिले एमसिसी चाहिँ जोडेको चाहिँ यो कारणले देखिन्छ। र अर्को कुरा चाहिँ यो कुरा आफ्नो ठाउँमा छ र यसलाई अहिले हामीले चर्चाको विषय चाहिँ नबनाए तापनि विशेष गरी एमसिसीका जो 500वटा चाहिँ बुदाहरू छन् सम्झौताका, जो बुदाहरू छन् त्यो बुदा चाहिँ एकदम खतरनाक छ, जुन नेपालको चाहिँ संविधानबाट अब अथवा नेपालको संसदले चाहिँ त्यो बुदाहरूलाई अहिले पास गरिदिनु पर्नेछ अथवा अनुमोदन गरिदिनु पर्नेछ। जो अहिले चाहिँ यो एमसिसीसँग सम्बन्धित मसँग यहाँ एउटा चाहिँ पुस्तक छ, यहाँ लेखिएको पनि छ, त्यो अङ्ग्रेजीमा छ, तर यो चाहिँ अहिले यहाँ नेपालीमा चाहिँ भाषान्तर गरेका कुराहरू भए। यो कारणले गर्दाखेरि हाम्रो देशको चाहिँ स्वाधीनतामाथि अथवा हाम्रो देशको चाहिँ सार्वभौमिकतामाथि, हाम्रो अखण्डतामाथिको चाहिँ हस्तक्षेप हुने चाहिँ बुदाहरू रहेका छन् र एमसिसीसँगको हाम्रो आपत्ति होइन, यो परियोजनासँगको हाम्रो आपत्ति होइन। तर एमसिसीको सम्झौताले अगाडि सारेको जो बुदाहरू छन्, जो संसदले नै अनुमोदन गर्नुपर्ने छन् र ती बुदाहरू चाहिँ खतरनाक छन्, त्यो चाहिँ एकदमै हाम्रो देशमाथिको चाहिँ एउटा हस्तक्षेपकारी चाहिँ रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले यसको चाहिँ विरोध गरेका हौँ। जुन कुरा अहिले चाहिँ सरकारमा रहेका अथवा प्रतिपक्षमा रहेका संसदवादी पार्टीहरू र संसदहरूले पनि कुरा उठाइरहेका छन् कि त्योलाई संशोधन गर्नु पर्यो भन्ने कुरा उठाइरहेका छन्। त्यो एक हदसम्म त जायजको कुरा हो, त्यो संशोधन गर्नुपर्छ भनेर जो राष्ट्रघाती चाहिँ प्रावधानहरू छन्, हाम्रो चाहिँ एउटा हस्तक्षेपकारी जो चाहिँ प्रावधानहरू छन् त्यसलाई संशोधन गर्नुपर्छ, अचरसे यसलाई पास गर्नु हुँदैन र यसलाई चाहिँ संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने कुरा एक हदसम्म सही हुँदै पनि यो त संशोधन गर्ने कुरा होइन कि यस या नोको कुरा चाहिँ यहाँ बहसको कुरा पनि यो हुनेवाला छैन। विगतको इतिहास हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ संसदहरू भेडा बाख्रा जसरी किनिएका छन्, जसको कारणले गर्दा महाकाली सन्धि जस्ता चाहिँ राष्ट्रघाती सम्झौताहरू नभएका हुन्। हिजो एमालेमै हुँदा एमाले होइन शेरबहादुर देउवालाई साथ दिएर हिजो राष्ट्रघाती चाहिँ सम्झौता महाकालीमा चाहिँ गरेकै कुरा पनि त छ। त्यो कारणले गर्दा नेपालका संसदहरूलाई विश्वास गर्ने आधार छैन। नेपालको चाहिँ संसदबाट चाहिँ अथवा संसदीय एउटा व्यवस्थाबाट त्यहाँबाट के गरेछ, संसदहरूले ठुला राष्ट्रघात गरेका छन्। त्यो कारणले गर्दाखेरि विश्वास गर्ने आधार पनि छैन। त्यसले गर्दा त्यहाँ चाहिँ प्रवेश गर्न दिनुहुन्न, यसलाई सिधै खारेज गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा चाहिँ प्रावधान के छ भने
जस्तो मूल सम्झौतामा रहेका दफादार विवादित विषयहरू के छन् भन्ने कुरा मैले यहाँ उल्लेख गर्न चाहन्छु। नेपालको वर्तमान संविधानले निर्देशित गरेको नेपाली समाजलाई समाजवाद उन्मुख दिशाबोध गर्नु हो। सामाजिक न्यायसहितको आर्थिक विकास, आन्तरिक स्रोत र शक्तिको परिचालन, आर्थिक विकासको देशभक्तिपूर्ण नयाँ मोडल तयार गर्ने, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र आत्मसम्मानयुक्त अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सम्बन्ध विकास हाम्रो अभिष्ट हो। परम्परागत रूपले सम्झौताहरू गरी अनुचित शर्तहरू स्वीकार गरी लगानी भित्राउने नीति घातक हुनेछ। मूल सम्झौतामा रहेका विवादित विषय निम्न बमोजिम प्रश्न उत्तरकै रूपमा दिएको छ। यहाँ मूल सम्झौताको दफा 2 उपदफा 8 अनुसार अन्तर्राष्ट्रिय अमेरिकी पारिश्रमिक सुविधा प्राप्त गर्ने योजनामा काम गर्ने कसैलाई पनि कुनै पनि प्रकारको कानुन बमोजिमका करहरूबाट मुक्त गर्ने व्यवस्था गरिएको छ। यो राष्ट्रका निम्ति कति हितकर र न्यायोचित छ? के यस्तै प्रकारको सुविधा नेपाली कामदारहरूको लागि सम्बन्धित देशमा मिल्न सक्छ? भन्दा अन्त पनि मिल्न सक्दैन। यहाँ पनि त सबै नागरिकलाई करको दायरामा ल्याइएको छ भने एउटा विदेशी कर्मचारीलाई यहाँ कार्यरत हुँदाखेरि के उसलाई चाहिँ करबाट छुट दिन सकिन्छ? यो किसिमको प्रावधान हैन यो एमसिसीको चाहिँ सम्झौतामा रहेको छ। अर्को छ सम्झौताको दफा 3(1) को 6 मा के उल्लेख गरेको छ भन्दा के व्यवस्था अनुसार आयोजना नेपालमा सञ्चालन हुने 26% लगानी नेपाल सरकारको रहने, तर त्यसबाट प्राप्त हुने बौद्धिक सम्पत्ति एमसिसीको हुने कुराले नेपालको सम्प्रभुतामा आँट पुगेको मान्न सकिन्न र यो किसिमको एउटा खतरनाक चाहिँ हैन बौद्धिक सम्पत्ति एमसिसी परियोजना चाहिँ अन्तर्गत हैन प्राप्त हुने बौद्धिक सम्पत्ति त्यो टोटल अमेरिकाले चाहिँ लिने, अमेरिकाको स्वामित्वमा जाने, त्यो नेपालले चाहिँ आफ्नो बौद्धिक सम्पत्तिमा नेपालको आफ्नो हक नहुने खालको जो एउटा चाहिँ प्रावधान छ, यो एकदम खतरनाक प्रावधान रहेको छ। सम्झौताको दफा 3(3) अनुसार यो मिलेनियम च्यालेन्ज एकाउन्ट 2003 को चाहिँ दफा 607 मा के कुरा लेखेको छ भने नेपालले पालना गर्नै पर्ने भन्ने उल्लेख छ। यो अमेरिकी कानुन हो। यसभित्र बहुलवाद, मानवाधिकार, निजी सम्पत्तिको रक्षा, भूमण्डलीय व्यापार, अन्तर्राष्ट्रिय पुँजी निवेशमा छुट, पुँजीवादी बजार नीति आदिको पालना गर्नुपर्ने छ। यसले संविधान, कानुन, हाम्रो समाजवाद निर्माणको दिशा, स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माणको अभियानलाई बदलेर नव उदारवादी पुँजीवादतर्फ चाहिँ लाँदैछ। यो खालको स्थिति चाहिँ अहिले रहेको छ। अब यस अन्तर्गत के छ भने आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै सार्वजनिक, सहकारी, सामुदायिक एवं निजी क्षेत्रलाई समेत सामेल गर्दै देशको आर्थिक विकास मोडेललाई ध्वस्त पार्ने र बहुराष्ट्रिय कम्पनी प्रवेश गराएर शोषण गर्ने बाटो खोलेको छ। यसैलाई बहुराष्ट्रिय कम्पनी र वित्तीय पुँजीवादी दलालहरूले अन्तर्राष्ट्रिय पुँजी निवेशको सुन्दर अवसर भनेका छन्, जुन अत्यन्त घातक सिद्ध हुनेछ। यो प्रकारको रहेको छ। र अर्को के छ भने सम्झौताको दफा 3(7) अनुसार आयोजनाको सम्पूर्ण अभिलेखको सक्कल प्रति एमसिसीलाई बुझाउनु पर्ने भन्ने प्रावधानले देशको भौतिक तथा आन्तरिक सुरक्षा व्यवस्था तथा गोपनीयतामा प्रतिकूल भएको मानिँदैन। र आज एउटा उदाहरण दिउँ, हाम्रो चाहिँ कुलेखानीको इन्द्र सरोवरमा हामी त्यो बाटो हिँड्दा हाम्रा मोबाइलहरूले त्यो कुलेखानीको दृश्य खिच्न खोजियो भने त्यहाँको चाहिँ आर्मीले खिच्न दिँदैन। तर यहाँ त एमसिसीलाई नेपालको सबै सक्कल चाहिँ कागजपत्रहरू सबै कुरा चाहिँ बुझाइदिनु पर्ने यो प्रावधान रहेको छ, जसको कारणले गर्दा हाम्रो देशको समग्र गोपनीयता त्यहाँ जाँदैन। यो खालको चाहिँ खतरनाक स्थिति रहेको छ। यो कारणले गर्दाखेरि हामीले यसको चाहिँ विरोध गरेको कुरा रह्यो। देशको भौतिक संरचना, अध्ययन अनुसन्धान पत्रहरू, आयोजनाका प्राविधिक संरचना तथा भौगर्भिक ज्ञान सम्बन्धी अध्ययन सामग्रीका सक्कल प्रति विदेशीलाई बुझाउने भन्ने जस्ता शर्तहरू उपनिवेश भएका मुलुकले मात्र गर्दछन्। तर हाम्रो देश के हो? स्वाधीन देश हो। इतिहासमा कहिले पराधीन नभएको देश हो। तर यतिखेर चाहिँ उपनिवेश कायम भएका देशहरूले जस्तै हामीले आज चाहिँ एमसिसीको प्रावधानहरूलाई चाहिँ मान्नुपर्ने ठाउँमा पुग्दैछ। त्यो कारणले गर्दा यो राष्ट्रघाती छ, यो देशघाती छ। त्यो कारणले गर्दा यसलाई चाहिँ संसदमा अनुमोदन गर्नु हुँदैन, संसदमा पेश गर्नु हुँदैन भन्ने अब हाम्रो चाहिँ जोरदार हैन चाहिँ एउटा आग्रहको कुरा छ, खबरदारी कुरा छ। सम्झौताको दफा 3(8) अनुसार आयोजनाको लेखा परीक्षण अमेरिकी वा अमेरिकाबाट मान्यता प्राप्त लेखा परीक्षण संस्थाले गरेको कार्यलाई मात्र मान्यता दिँदा
महालेखा परीक्षकको अस्तित्व तथा वैधानिकतामाथि नै प्रश्न उठ्ने स्थिति आउन कति उचित हो यो खालका चाहिँ प्रावधानहरू एमसिसीका चाहिँ सम्झौतामा छन्। त्यो कारणले गर्दा यो जबरजस्ती किन लाग्नु पर्यो हैन? यदि चाहिँ नेपालको चाहिँ हित र नेपाली जनताको चाहिँ हितको लागि यदि अमेरिकाले यो चाहिँ सहायता दिन खोजेको, यो परियोजना ल्याउन खोजेको हो भने यस्तो किसिमका परियोजनाहरू अरू नै छन् नि त। जस्तो चाहिँ जापानको जाइका छ, जर्मनीको चाहिँ जेटिजेड छ हैन, अब चाहिँ चाइनाको चाहिँ चाइना एड छ, अमेरिकाकै पनि युएसआइडी छ नि। अनि यो त एउटा आर्थिक सहायताको हिसाबले दिएका कुराहरू, यसमा के हाम्रो चाहिँ विरोध छ र? नेपाली स्वाभिमानी जनताहरूको चाहिँ विरोध छ र? स्वाभिमानी हैन यहाँका राजनीतिक पार्टीहरूको विरोध छ र? यसलाई त छुट दिएकै छ नि त। जसलाई हैन यो चाहिँ संसदबाट चाहिँ पास गर्नुपर्ने कुरै थिएन, यिनलाई हिजो संसदमा चाहिँ लानुपर्ने जरुरी पनि थिएन, ल्याइएको पनि थिएन। तर एमसिसी चाहिँ जबरजस्त रूपमा चाहिँ संसदबाटै अनुमोदन गर्नुपर्ने, पास गर्नुपर्ने र यो चाहिँ नेपालको कानुनभन्दा पनि चाहिँ माथि राख्ने खालको कारणले गर्दाखेरि चाहिँ यसको आज चौतर्फी चाहिँ एउटा विरोध भइरहेको छ, चौतर्फी खबरदारी भइरहेको छ र आज यो देशको एउटा राष्ट्रिय मुद्दा बनेको छ र यो राष्ट्रिय मुद्दा मात्र होइन अन्तर्राष्ट्रिय मुद्दा पनि बनेको छ। आज चाहिँ संसदमा चाहिँ व्यवस्थाका चाहिँ पार्टीका चाहिँ साथीहरूले भन्नुभयो कि वास्तवमा यो चाहिँ आर्थिक सहायताको हिसाबले मात्र गर्न खोजेको हो भन्ने कुरा, उहाँहरूको कुरा आज अलि अमूर्त कुरा आछ, ठोस कुरा आएको छैन। तर आज हेर्नुहोस् त हैन, हिजो भएकै कुरा सुन्यौँ भने अमेरिका र चाहिँ चाइनाको एमसिसीको विषयलाई लिएर वाक युद्ध सुरु भइसकेको स्थिति छ। त्यो कारणले गर्दा यो कसरी चाहिँ हाम्रो देशको चाहिँ हितमा छ त? यो राष्ट्रको हितमा कसरी छ त? यो त अर्कोतिर भन्नुहुन्छ भने यो चाहिँ एउटा चाहिँ अकल्पनीय रूपमा चाहिँ एउटा विश्व शक्तिको रूपमा विकास भएको चीनलाई घेराबन्दी गर्ने चाहिँ एउटा रणनीतिसँग पनि सम्बन्धित भएको छ। त्यो कारणले गर्दा नेपाललाई त्यसको एउटा अखाडा अमेरिका बनाउन चाहन्छ। त्यो कारणले गर्दा आज राष्ट्रिय हितमा पनि यो के छैन भन्दाखेरि हाम्रो नेपालको जलस्रोतलाई कब्जा गर्ने, आज भारतमा चाहिँ पानीको हाहाकार चाहिँ मचिरहेको छ। त्यो पानीको हाहाकारबाट चाहिँ बस्नको निम्ति हिजोको चाहिँ काङ्ग्रेसकै सरकारलाई नै उसले चाहिँ भारतले चाहिँ आफ्नो मुठ्ठीमा पारेर हैन, आफ्नो एजेन्ट बनाएर हिजो चाहिँ गण्डकको चाहिँ पानी एकलौटी उसले चाहिँ कब्जा गरेको छ हैन, चाहिँ टनकपुरको पानी कब्जा गरेको छ, चाहिँ यता आउँदाखेरि चाहिँ कोशीको चाहिँ पानी कब्जा गरेको छ हैन। यो चाहिँ नजिर हाम्रो सामु छँदैछ नि भने अर्कोतिर चाहिँ भारतमा बिजुलीको चाहिँ एउटा चाहिँ एकदम चाहिँ जरुरी छ, उसलाई एकदम आवश्यकता छ। त्यो कारणले गर्दा आज चाहिँ अमेरिका सिधै हैन नेपालमा चाहिँ आउनको निम्ति कठिन भएको कारणले गर्दा ऊ भारत हुँदै आउनुपर्ने र यतिखेर भारत र अमेरिकाको दुश्मन चाहिँ चाइना बनेको छ। त्यो कारणले गर्दा दुईटैको चाइना दुश्मन भए हुनाले, शत्रु घोषणा गरे भए हुनाले आज चाहिँ उनीहरू एलायन्स गरेर गठबन्धन गरेर चाहिँ इन्डियालाई रिजाउनको निम्ति यो बिजुली र पानी उता लाने एउटा प्रपञ्च पनि रहेको छ। अर्कोतिर चाहिँ एमसिसी हैन मार्फत उसले जहाँ पश्चिमतिर चाहिँ आँखा गाडेको छ, नेपालको पश्चिम भेगमा आँखा गाडेको छ, त्यहाँ युरेनियमको खानी छ र त्यो पुरै कब्जा गर्ने चाहिँ उसको चाहिँ उद्देश्य रहेको छ, स्वार्थ रहेको छ। राष्ट्रिय हितमा आउँदा यो खालको देखिन्छ र अन्तर्राष्ट्रिय रूपमा जाँदा चाइनालाई चाहिँ हैन घेराबन्दी गर्ने र अब चाहिँ चाइनामाथि एट्याक गर्ने चाहिँ एउटा रणनीतिसँग सम्बन्धित रहेको छ। त्यसैले गर्दा राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा यो एमसिसी के छ, सबैभन्दा खतरनाक र चाहिँ घातक छ, यो विध्वंसकारी छ, यो युद्धकारी छ, यो अमानवीयकारी छ। त्यो कारणले गर्दा यसलाई संसदमा प्रवेश गर्नै दिनु हुँदैन। यहाँ साथीहरूको कुरा आइरहेको छ, यहाँ छलफल जाउँ भन्ने कुरा आछ। एमसिसी सदनमा पेश हुने बित्तिकै यो छलफलको विषय बन्दैन। सबै दलालहरू मिलेर यसलाई चाहिँ स्वाट्टै अनुमोदन गर्ने एउटा डिजाइन छ। त्यो कारणले गर्दा यो नेपाली जनताको लागि यो अस्वीकार्य कुरा छ, असह्य कुरा छ र यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। र यी प्रकारका चाहिँ प्रावधानहरू चाहिँ एउटा हाम्रो देशमाथिको चाहिँ अतिक्रमण, हस्तक्षेपकारी र नेपालको कानुनलाई चाहिँ असफल बनाएर, कमजोर बनाएर अमेरिकी कानुन एमसिसीको कानुन चाहिँ कार्यान्वयन गर्ने डरलाग्दो चाहिँ एउटा चाहिँ गेम छ। त्यो कारणले गर्दा यसको विरुद्धमा सबै जनताहरू गर्नुपर्छ र यो एउटा आधार तिर बन्दै गइरहेको छ। धन्यवाद। नेकपा विप्लवका केन्द्रीय सदस्य एवं मकवानपुर इन्चार्ज नयन परियारलाई। म यस पछाडि क्रान्तिकारी माओवादी वैद्यका जिल्ला सेक्रेटरी पारस नेपालीलाई एमसिसीको विषयमा धारणा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यतिखेर अत्यन्तै चर्चाको विषय राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको एमसिसी छ। यो एमसिसी सही कि गलत के हो भनेर भन्ने भन्दा पनि
राजनीतिक दलको धारणा बुझ्नको लागि आज रेडियो बुलेटिनले जुन किसिमको सर्व दलीय जस्तै एउटा सम्पूर्ण दलहरूलाई बोलाएर आफ्नो धारणा माग्ने कार्य गरेको छ। त्यसमा हाम्रो पार्टी क्रान्तिकारी माओवादी अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। धेरै कुराहरू त पूर्व मित्रहरूले भनिसक्नु भएको छ। एमसिसी राष्ट्रको लागि किन घातक छ, के कारणले घातक छ, एमसिसी के हो भनेर भन्ने विषयमा हाम्रो पार्टीले सबैभन्दा पहिला विरोधका आवाजहरू एमसिसी राष्ट्रघाती छ भनेर सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आवाज बुलन्द गरे र सबै राजनीतिक दलहरूलाई एमसिसी विरोधी गतिविधिमा एमसिसीको विपक्ष रहेका राजनीतिक दलहरूलाई गोलबन्द गर्दै अहिले एउटा खालको सडक सङ्घर्षमा छौँ। हामीले यो सङ्घर्ष किन गर्नु परिरहेको छ भनेर भन्दाखेरि कुनै पनि राष्ट्रियता रहेको देशमा यदि राष्ट्रघात हुन्छ भनेदेखि राष्ट्रघात हुन नदिनको लागि हाम्रो पार्टीले सचेत पहल कदमी लिएर अगाडि बढिरहेको छ। अमेरिकाले दिने सहयोग नलिने भनेर भन्ने थिएन, हामीले विकास परियोजना नगर्ने भनेर भन्ने थिएन र विकास परियोजनाहरूलाई नगर भनेर भन्ने पनि छैन। तसर्थ सहस्त्र स्वीकार्य त्यो देशको सार्वभौम सत्तालाई असर नगर्ने गरेर र मित्र राष्ट्रहरूलाई पनि असर नगर्ने गरेर आएको भएदेखि हामी स्वीकार्न सक्थ्यौँ। हामीले राष्ट्रियताको विषयमा लिने हो भनेदेखि अहिले सरकारमा रहेका र पूर्व सरकारमा रहेका साथीहरू जानुभयो। लिम्पियाधुरा र लिपुलेकको बारेमा हामीले पूर्व मेची महाकाली अभियान सञ्चालन गर्दै गर्दाखेरि प्रहरीको लाठी खाएर भए पनि अन्ततगत नक्सामा मात्रै भने नि सीमित भएर नक्सा निकाल्न बाध्य परेको थियो केपी ओलीको सरकार। अहिले भन्दाखेरि राष्ट्रवादी भनेर देखाउँछन्। यदि हामीले लट्ठी खाएर हामीले प्रहरी कस्टडीमा बस्नु नपरेको भए उहाँहरू त्यो नक्सा निकाल्ने पक्षमा नि थिएनन्। अहिले आउँदाखेरि हामीले राम्रोसँग थाहा पायौँ त्यो नक्सा एउटा चुनावी नाराको रूपमा ल्याएका थिए र अहिले त्यहाँको जनता एउटा किसिमले जनगणना शुद्धबाट वञ्चित भएको अवस्था त हामीले देखेका छौँ। खोक्रो राष्ट्रवादको मुख खुन्न त उत्रेको छ नि। त्यसै गरी अहिले एमसिसी यो सदनबाट पास गर्न खोज्दैछन् नि। किन गर्न खोज्दैछन् र त्यहाँनिर भएका प्रावधानहरू केही बुँदाहरू सच्याउनु पर्छन्। कुनै पनि बुँदा सच्याए पनि आखिर अमेरिकाले एमसिसी मार्फतबाट ल्याउने परियोजना भनेको चाहिँ आइपिएससँग सम्बन्धित छ। यो उनीहरूको उच्च अधिकारीहरूले भनिसकेको अवस्था हो। अमेरिकाको मन्त्रालय मार्फत अमेरिकाको उच्च अधिकारीहरूले एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीसँग सम्बन्धित छ भनेर भनिसकेको अवस्थामा फेरि किन यत्रो गरेर एमसिसी परिमार्जन हुनुपर्छ अथवा त्यत्तिकै पास हुनुपर्छ भनेर भन्दैछ? के हो? अहिले सरकारमा रहेको प्रमुख प्रधानमन्त्री भएका व्यक्तिले एमसिसी पास किन गर्न खोज्दैछन्? हिजो एमसिसी पास गर्नुपर्छ भनेर टेबल गर्ने व्यक्तिहरूले आज पर्खेर हेर हामी मुख खोल्दैनौँ भनेर किन भन्दैछन्? उहाँहरूको राजनीतिक स्वार्थ छ। हामी राजनीतिक स्वार्थभन्दा फरक तरिकाले राष्ट्रहितको लागि हामीले कुरा आवाज उठाउँदैछौँ। यसको के छन् त प्रावधान? हामीले लेखेको होइन। कान्तिपुरमा सूर्यराज आचार्यले नै उजागर गरेको बुँदालाई हेर्ने हो भने पनि के छ भनेर हेर्न सकिन्छ। बुँदाको यसको एमसिसी कम्प्याक्टको दफा 3 को 3 मा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन 2003 को दफा 607 आकर्षित हुने व्यवस्था छ। दफा 307 आकर्षित हुने भनेको के हो भन्दाखेरि नेपाल चाहिँ नव उदारवादमा आधारित राजनीतिक आर्थिक सामाजिक नीति अवलम्बन गर्नु साथै घरेलु तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई नियमन गर्ने कुनै कानुन वा विषय बनाउन खोजेमा एमसिसीको ध्यानाकर्षण हुने समेत खुलाइएको छ। हाम्रो जस्तो देशमा
नव उदारवादमा जाने अहिलेको अवस्था छ कि छैन? के छ नेपालको परिस्थिति? यसलाई हेर्ने हो भनेदेखि नेपाली जनता कुन ठाउँमा पुग्छन्? त्यसै गरी अर्को बुँदा छ। अर्को बुँदा के छ भन्दाखेरि एमसी सम्झौता दफा 5(1) नेपालले अमेरिकाको सुरक्षा स्वार्थ प्रतिकूलका गतिविधि गर्न नहुने भन्ने व्यवस्था छ। अमेरिकी सुरक्षा स्वार्थ प्रतिकूल हुने कुनै पनि एमसिसीले गरेको उसमा गर्न नहुने भनेर भनिन्छ। यसको अर्थ के त? यसको अर्थ यी खुलाइएको छ, हाम्रो जस्तो मुलुकमा 50 करोड डलरको प्रयोग अमेरिकी सुरक्षा स्वार्थ विपरीत नहुने भन्नेमा मात्र सीमित छैन। अमेरिकाले आवश्यक ठानेमा अनुदान लिने देशले कुनै पनि गतिविधिमा यो शर्त आकर्षित हुन सक्छ। अमेरिकाको सुरक्षा स्वार्थभित्र के पर्न सक्छन् भन्ने कुरा अमेरिकाले नै परिभाषित गर्छ र अहिलेका यी पछि अमेरिका कानुन नीति अनुसार वास्तवमा नेपालले कुनै पनि मित्र राष्ट्रहरूको विरोधमा गतिविधि गर्ने कुरा सोच्न पनि सकिन्न। तर पेचिलो विश्व परिस्थितिमा कुनै पनि मित्र राष्ट्रहरूको सुरक्षा स्वार्थ प्रतिकूल हुने कुनै गतिविधि नगर्ने तहको ग्यारेन्टी संसदबाट हुने सम्झौता गरिनु आफैमा रणनीतिक पासो हुन सक्छ भनेर सूर्यराज आचार्यले नै लेखेको छ। अर्को कुरो के लेखेको छ भनेदेखि यहाँ हेर्नुहोस्, 2017 को मूल सम्झौता दफा 5(5) 2019 का कार्यान्वयन सम्झौताको दफा 5(8) अनुसार केही बुँदा आयोजनाको 5 वर्ष अवधि पनि अनन्तकालसम्म लागू हुने भनेर भनेको छ। अनन्तकालसम्म लागू हुने भनेको के हो? नेपालको कानुन भन्दा माथि रहेर योभन्दा पछाडि बनिने कानुन पनि नेपाल यदि एमसिसीले चाह्यो भनेदेखि नेपालको कानुनले बाध्यमान लागू हुने अनन्तकालसम्म भनेर भनेको छ। त्यो के हुन्छ भनेर भनिन्छ। त्यति मात्र होइन, उसले अहिले गर्न खोजेको के हो त? नेपालमा एमसिसी पारित गर्दाखेरि एमसिसीले मागेको कुनै पनि भूभाग नेपाल सरकारले निशर्त रूपमा उपलब्ध गराउने भनेर भनिन्छ। यो कतिसम्मको जायज हो? अर्को कुरो, विद्युत प्रसारण लाइन र यातायात व्यवस्था यातायातको उसमा रोडसँग सम्बन्धित भनेर भनेको छ। यदि विद्युत प्रसारण लाइन र यातायातसँग सम्बन्धित रोडसँग बाटोसँग मात्रै सम्बन्धित हो भनेदेखि त हाम्रो विद्युत ऊर्जा मन्त्रालय छ होइन, यातायात व्यवस्था विभाग छ, उसँग सहमति गरेर अगाडि बढे भइहाल्यो नि। यदि यो सहयोग नै हो भनेदेखि, अनुदानै हो भनेदेखि उसँग सहकार्य गरेर गए भइहाल्यो नि। किन संसदबाटै पास गर्नु होइन? यसैलाई हेर्दाखेरि पनि हामीले विरोधाभास देख्छौँ कि देख्दैनौँ र यसले राष्ट्रियतामाथि खतरा गरेको छ कि छैन भनेर भन्ने कुरो हामी सोझ आकलन गर्न सक्छौँ। अर्को कुरो के छ भन्दाखेरि उनले विद्युत प्रसारण लाइन लप्से खेतीदेखि बुटवल हुँदै गोरखपुर जानुपर्ने ठाउँमा किन पाल्पा जाँदैछ? पाल्पा जानुको उद्देश्य के हो त? गोरखपुरसँग जोडिने हो भनेदेखि पाल्पासँग किन गर्नु पर्यो, जानु पर्यो? नेपाल र चाइना बीच रेलवे सम्झौता भएको छ। चाइनाले नेपालको लुम्बिनीसम्म रेल ल्याउने भनेर भनेको छ। त्यो रेल ल्याउनको लागि रोक्नको लागि के गर्ने त भन्दाखेरि पाल्पासम्म हाई टेन्सन बनाउने। हाई टेन्सनको मुनिबाट त रेल कुद्दैन। त्यो उद्देश्य पूर्ति गर्नको लागि उसले यहाँ बुटवलबाट गोरखपुर लानुपर्ने विद्युत चाहिँ पाल्पा पुर्याउने भनेर भनेको छ। यो आफैमा राष्ट्रहित विपरीत छ कि छैन? यसले आम नेपाली नागरिकलाई कतिसम्म असर पार्छ भनेर भनिन्छ। अर्को कुरो, लेखा परीक्षण अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसनले छानेको अनुसार हुनुपर्छ भनेर भनेको छ। नेपालको पनि त 13 अर्ब त जान्छ त। के नेपालीले चाहिँ त्यसमा गर्न पाउँदैन, हेर्न पाउँदैन? तर त्यसमा पाउँदैन भनेर भनिन्छ। त्यसमा बुँदामा उल्लेखित छ। यो राष्ट्रघात छ कि छैन? राष्ट्रहित विपरीत छ कि छैन? अर्को कुरो, कुनै पनि कर्मचारी भर्ती गर्दाखेरि, राख्दाखेरि अथवा हटाउँदाखेरि नेपालको कुनै पनि कानुनले नछुने भनेर भनिन्छ। नेपालमा काम गर्ने आउने कर्मचारीलाई अमेरिकाको एमसिसीले मात्रै राख्न पाउने अथवा नेपालीले त्यसलाई हेर्न पनि नपाउने,
त्यो हो भनेदेखि भोलि गएर नेपालमा त्यो कर्मचारीले घटना घटाएमा यदि घटना घटाएको छ भने पनि एमसिसीले रोजेको संस्थाबाट मात्रै त्यो घटनाहरूको बारेमा हेर्ने भनेर भनिन्छ, अथवा अमेरिकाले मात्रै त्यो सुरक्षाको ग्यारेन्टी गर्ने भनेर भनिन्छ। नेपालमा बलात्कार गर्देला, हत्या गर्देला अनि अमेरिकाले त्यसको कानुनी दिन्छ। नेपालमा मान्छे मार्ने अनि अमेरिकामा लगेर त्यसलाई कानुनी कारबाही गर्ने भनेर भने यो के अरे नीतिले नेपाली जनतालाई के बनाउँछ? उसले जे गरे पनि भयो नि त त्यसो भने पछाडि त यस्तो पनि हुनसक्छ। त्यसैले एमसिसी राष्ट्रघाती छ। अर्को कुरो, नेपालको एमसिसी कम्प्याक्ट कहाँ लागु हुने र कहाँ बस्ने भनेर भन्ने कुरो त यदि लागु हुने ठाउँमा मात्रै उनीहरूको हाइपोस्ट हुनुपर्थ्यो नि। किन मुस्ताङमा उनीहरूले हाइपोस्ट बनाउन खोज्दैछ? किन कास्कीलाई बेस क्याम्प बनाउँदैछ? किन रसुवागढीलाई बेस क्याम्प बनाउन खोज्दैछ र नुवाकोटको जमिन अधिग्रहण गर्दैछ? त्यसैले यो विशुद्ध नेपालमा सहयोग गर्न आउने होइन अथवा अनुदान दिन आउने होइन कि नेपालको राष्ट्रिय सामरिक महत्त्व राख्ने भूभागहरू कब्जा गर्दै उदाउँदो विश्व शक्ति राष्ट्रलाई पनि एक किसिमले घेराबन्दी गर्नको लागि आउँदैछ अमेरिका। त्यसैले उसले बारम्बार भनेको छ कि यो चाहिँ आइपिएससँग सम्बन्धित छ भनेर। त्यसैले हाम्रो नेपाल जस्तो देशमा यो एमसिसी सम्झौता सदनबाट हुनुहुँदैन, यो राष्ट्रघात हुन्छ भनेर भनेको छ। हो, हामीले देखेका छौँ मङ्गोलियाले 2 चोटि दोस्र्याइसक्यो। किन दोस्र्या? मङ्गोलिया चाहिँ अहिले पनि नाटो सेनासँग जाने भनेर उसले भनेको छ र नाटो सेनासँग मिलेर उसले इराकमा आक्रमण गर्नको लागि आफ्नो सेना सुद्धा पठाइसकेको अवस्था थियो। त्यसैले गर्दाखेरि मङ्गोलियाले दोस्र्यायो। तर त्यही श्रीलङ्काले किन फिर्ता पठायो भन्दाखेरि उसले आफ्नो देशमा अमेरिकी सैन्य रणनीति मन पराएन, यसले राष्ट्रघात गर्छ भनेर भन्यो। त्यसैले उसले फिर्ता पठाइदियो। हामीलाई थाहा छ घानामा पनि विद्युत प्रसारण लाइन, घानाको बिजुली उत्पादनहरू चाहिँ बहुराष्ट्रिय कम्पनीलाई दिने भनेर भन्ने शर्त एमसिसीले राखिसकेपछि घानाको जनताले त्यहाँबाट लखेट्नु परेको थियो। नेपाल पनि अहिले दक्षिण एसियामा सबभन्दा जल्दो बल्दो ऊर्जाको लागि सबैभन्दा उचित राष्ट्र भएको कारणले गर्दाखेरि उसले जलविद्युत आयोजनामा लगानी गर्ने भनेर भनेको छ। एकातिर त्यो भन्दै गर्दाखेरि अर्कोतिर एमसिसीले उत्पादन गरेको विद्युत लाइन राष्ट्रिय प्रसारण लाइनसँग जोडियो भनेदेखि त्यसको कुनै पनि बेला हाम्रो नेपाल जस्तो देशमा एउटा साधारण हावाहुरीले पोल ढाल्छ, तर एमसिसीले कर्मचारी नखटाएसम्म त्यो विद्युतको एउटा पोल पनि छुन नपाउने छ। त्यसको लागि अनुमति भारतबाट लिनुपर्छ भनेर भनेको छ। यो राष्ट्रिय हित विपरीत छ कि छैन? यो राष्ट्रघात छ कि छैन? यस कुरोमा यी राजनीतिक दल, संसदवादी दलहरू अथवा राज्य सञ्चालन गर्ने यो सरकारमा गएका दलहरूले यस्तो गम्भीर विषयमा किन छलफल चलाउँदैन? किन यसलाई यो चाहिँ हाम्रो राष्ट्र हित विपरीत छ त्यसैले हामी हुँदैन भनेर भन्न सक्दैन? किनकि यिनीहरू भनेको दलाल हुन्। म यहाँबाट घोषणा गरिदिन्छु, यी राजनीतिक दल, संसदवादीका टाउकाहरू चाहिँ दलाल बनेका छन्। यिनीहरूले जुन किसिमले एमसिसी नेपालमा भित्र्यायो त्यतिखेर भित्र्याउने बेला बरु एउटा खालको मन्त्री स्तरले छलफल थियो, तर युवराज खतिवडा, केपी ओलीको पालामा युवराज खतिवडाले यो संसदमा घुसाउनुपर्छ भनेर घुसाएको। युवराज खतिवडा को हो त्यसो भए भन्दाखेरि अमेरिकी दलाल घोषणा गर्नुपर्छ। यो हामीले स्पष्ट भनेका छौँ। केपी ओलीले किन एमसिसी पास गर्न दिएन भनेर कृष्णबहादुर महरालाई किन त्यतिखेर थ्रेडमले राष्ट्रघात गर्न खोजेको होइन? अहिले हामी विपक्षीमा छौँ भनेर यो राष्ट्रघाती दलाल कुरालाई ढाकछोप गर्न खोजेको होइन। त्यसैले यिनीहरूले गलत कुरा अपनाइराखेका छन्। कम्तीमा पनि राष्ट्रहित विपरीत हुने कुनै पनि गतिविधिमा हाम्रो पार्टी सहेर बस्दैन, ठुलो हेरेर बस्दैन। त्यसैले गर्दाखेरि गठबन्धन गर्दै हामीले यसलाई, यो एमसिसीलाई जसरी भए पनि फिर्ता पठाउनुपर्छ, यो राष्ट्रघाती छ भनेर हामीले गठबन्धन गर्दै आन्दोलनमा उत्रेका छौँ। र आज यो कार्यक्रम आयोजना गर्ने तपाईँ रेडियो बुलेटिनलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। क्रान्तिकारी माओवादीका जिल्ला सेक्रेटरी पारस नेपालीलाई। म यस पछाडि उन्नत लोकतन्त्र पार्टी मकवानपुर संयोजक अयोध्या भट्टराईलाई आफ्नो धारणा राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
रेडियो बुलेटिनले यो राष्ट्रिय मुद्दा एमसिसीमा दलहरूको धारणा विषय अन्तर्क्रिया कार्यक्रम आयोजना गरेकोमा रेडियो बुलेटिनलाई धेरै धेरै धन्यवाद। विशेषतः संसदमा प्रतिनिधित्व गर्ने पक्षी अथवा विपक्षीका साथीहरू गइसक्नु भएको छ। उहाँहरूको धारणा पनि कता कता गोटलमटल सुनियो, स्पष्ट धारणा बुझिएन। जस्तो उहाँहरूका केन्द्रीय नेताहरूले संसदमा सदनमा मिडियामा बोल्दै गर्दा जस्तो आवाज आउँथ्यो, त्यही किसिमको आवाज उहाँहरूले यहाँ भनेर जानु उहाँहरूको धैर्यता पनि रहेन। किनकि हामी संसदमा प्रतिनिधित्व गर्दैनौँ, कतिपय अवस्थामा संसदीय व्यवस्था अन्य कुराहरूमा हाम्रा विमति होलान्, तर राष्ट्रिय मुद्दामा हाम्रा देशका राजनीतिक दलहरू एक हुनु पर्थ्यो। हाम्रो संविधानले के भन्छ, संविधानको भाग 4 धारा 48मा नागरिकको कर्तव्य भनेको छ। नेपालको संविधानको 7वटा संविधानमा पहिलो पटक नागरिकको कर्तव्य संविधानमा लेखिएको छ। संविधानसँग कतिपय राजनीतिक दलको विमति हुन सक्ला, तर यो संविधान साझा दस्तावेज भएको कारणले गर्दा संविधानको भाग 4 धारा 48ले नागरिक कर्तव्यमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु नेपालीको कर्तव्य हो। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु पनि हाम्रो नागरिकको कर्तव्य हो भनेर संविधानले भनेको छ। हाम्रो मौलिक हक मात्रै छैन, नागरिकका कर्तव्य पनि छ भने हाम्रो धारा 51मा राज्यका नीति छ। हाम्रो राज्य कस्तो हुने भन्ने धारा 51मा 51को उपधारा डमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने भनेर बकाइदासँग लेखेको छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर्दै क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने भनेको छ। तर यहाँ चाहिँ केही कम्युनिस्टहरू चाइना जो नजिक जस्तो देखिने अथवा प्रजातान्त्रिक भनेका दलहरू इन्डिया परस्त हो कि भने जस्तो देखिने र आफू सरकारमा छँदै गर्दा नेपालीमा एउटा उखान छ, सर्प देख्दा बाहिर हात, माछा देख्यो भने तुलोमा हात भने जस्तो राजनीतिक दलहरूको चाहिँ आफ्नो स्वार्थ अनुकूलको व्याख्या गर्ने। किनकि हाम्रो संविधानले दिएको परराष्ट्र नीति भनेको त असंलग्न परराष्ट्र नीति हो। हामी कसैको पक्ष र विपक्षमा छैनौँ, त्यो संविधानले निर्देश गरेको छ। संविधानभन्दा बाहिर गएका यहाँका राजनीतिक दलहरू पनि हुन सक्दैन। अब एमसिसी किन राष्ट्रघात छ, एमसिसी किन हाम्रो नेपालमा चाहिँ एमसिसी संसदमा हामीले टेबल गर्न हुँदैन भनेर एमसिसीको सवाल उठ्दै गर्दा हाम्रा पार्टी त्यो बेला अभियान, स्वतन्त्र राष्ट्रिय अभियान विगत 15 वर्षदेखि विभिन्न कार्यहरू गर्दै आएको छ। अहिले पछिल्लो चरण उन्नत लोकतन्त्र पार्टीका संयोजक स्वागत नेपाल लगाए जुन एमसिसी परियोजना, एमसिसी विभिन्न कालखण्डमा विभिन्न राजनीतिक दलका सरकारमा रहेका प्रतिनिधिहरू त्यो सरकारमा जो जो रहे पनि त्यसलाई स्वामित्व ग्रहण गर्दै विभिन्न समयमा हस्ताक्षर हुँदै आएको छ। र अघिल्लो केपी ओली प्रधानमन्त्री हुँदाखेरि तत्कालीन अर्थमन्त्रीले 10 अर्ब रुपियाँ एमसिसी नेपाल सरकारले एमसिसी कार्यक्रम सञ्चालन गर्न लागि बजेट छुट्याएको, जसमा केही रकमले नुवाकोटमा जग्गा पनि खरिद गरिएको छ। कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ, जग्गा खरिद गरिएको छ। त्यो जग्गा खरिद चाहिँ उन्नत लोकतन्त्र पार्टीका साथीहरूले त्यो जग्गा कब्जा गरेका छन्। एमसिसी परियोजना चाहिँ यो राष्ट्रघात छ भन्ने हिसाबले अब एमसिसीमा के कारणले राष्ट्रघात छ, एमसिसी चाहिँ नेपालमा लागू हुँदैन भन्नेमा यसको धारा 3को 2(च)मा के व्यवस्था गरेको छ भने सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात अज्ञात भएको हामी एमसिसी परियोजना बनाउँदै गर्दाखेरि त्यहाँबाट कुनै बौद्धिक सम्पत्ति उत्पन्न हुँदा ज्ञात अज्ञात भएको त्यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखिको कुनै माध्यमबाट जुनसुकै प्रयोजन उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग र सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेत अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरेको हस्तान्तरण गर्न सक्ने अधिकार प्रयोग गर्न गरेको वा अनुमति प्रदान गर्दछ। यो चाहिँ लगानी अमेरिकाको एउटा निश्चित रकम हो। नेपाल सरकारले 13 अर्ब लगानी गर्छ, हाम्रो पनि लगानी हुने, तर त्यहाँबाट आएका बौद्धिक सम्पत्ति, त्यो परियोजनाबाट आएका बौद्धिक सम्पत्तिमा एकाधिकार चाहिँ अमेरिकाको कुनै एउटा, अमेरिका सरकारको नि अमेरिकाको कुनै एउटा परियोजना, कुनै एउटा कम्पनीलाई अविच्छिन्न रूपमा अधिकार हुने, विश्वव्यापी पेटेन्ट राइट सहित उसलाई हुने। र यही कुरा संसदमा लिएर गएर पास गर्न खोजिरहेका छन्। यो कुरामा आपत्ति धारा 3को 2(च)मा यस परियोजनाबाट प्राप्त हुने वा यसपछि कतै भेटिने ज्ञात अज्ञात बौद्धिक सम्पत्ति एमसिसीको अधिकार हुनेछ भनेर बगैँचासँग भनेको छ। दफा 6को 8मा एमसिसीको हैसियत के हुने, यो सम्झौता भएपछि एमसिसीको तर्फबाट नेपालमा कुनै पनि हानि नोक्सान भएमा एमसिसीका
कुनै पनि वर्तमान तथा पूर्व कर्मचारीबाट दुर्व्यवहार गरेमा, क्षति भएमा, चोटपटक भएमा, उनीहरूको कारणले मृत्यु भएमा उनीहरू जिम्मेवार लिनु पर्दैन। नेपाल हामी सार्वभौमसत्ता सम्पन्न राष्ट्र भन्ने असंलग्न परराष्ट्र नीति हाम्रो संविधानको उल्लेख गरेको परराष्ट्र नीतिमा, तर यस विषयमा नेपालको कानुन तथा न्यायालयमा कुनै कुरा उठाउनु पाउनु छैन। अघि नै भर्खर जानुभयो कानुनको ज्ञाता वकिल नेकपा एमालेको, उहाँलाई क्वेसन मैले मिडिया मार्फत भने उहाँ कानुनको ज्ञाता, नेपालको कानुनमा प्रश्नै उठाउन नपाउने, अनि उहाँका पार्टीका केन्द्रीय अध्यक्षले चाहिँ सरकारमा छँदा एफसीसी जसरी नै पास गर्नुपर्छ भने अहिले चाहिँ हामीले हाम्रो यसमा कुनै धारणै छैन। राजनीतिक दलको धारणा नहुने भन्ने कुरा, राजनीतिक दल भनेको विचारले चल्ने हो। विचारविहीन राजनीतिक दल भइसकेपछि जनताले दुःख पाउँछन्, यो हामीले भोगिरहेछौँ। यसपछि अर्को दफामा छ 7.1 मा आन्तरिक शर्त। यो सम्झौता लागू भएपछि नेपालको कानुनसँग बाजिएमा एमसीसी सम्झौता निर्णायक हुने, नेपालको कानुन होइन उसको कानुन लागू हुने। नेपालको कानुन लागू नहुने भनेको नेपालको संविधान, डोमेस्टिक ल, नेपालको कानुनमा संविधान सबैभन्दा माथि हुन्छ र संविधानसँग बाजिएको हकमा नेपालका अन्य कानुनहरू खारेज हुने भन्ने प्रावधान छ भने यो एमसीसी चाहिँ संसदको साधारण बहुमतबाट भनेको छ, 2/3 पनि भनेको छैन। संसदमा उपस्थित साधारण बहुमतबाट पारित गरेर बनाएको कानुनले नेपालको संविधान चिन्दैन, त्यो एमसीसी परियोजना लागू हुने भनेर त्यही मान्नको लागि आज संसदमा 4-5 महिनादेखि उहाँहरू रत्तापत्ति चलिरहेछ, तर पनि यही शर्त मान्नलाई उहाँहरू तयार हुनुहुन्छ। अर्को अनुसूची 5 को कले भन्छ सरकारले एमसीसी परियोजना चित्तबुझ्दो तरिकाले बनाउनेछ, यसलाई भारतको समर्थन हुनुपर्नेछ। अनि हामी दुई देश बीचको, हाम्रो देशको पैसा 13 अर्ब लाग्ने, अमेरिकाले सर्टेन पैसा दिन्छ, परियोजना तोकिएको उसले भनेकै परियोजनामा लगानी गर्ने सडक र विद्युत परियोजनामा उसले कहाँबाट टावर बनाउँछ त्यही पनि बनाउने, तर बनाइसकेपछि फेरि भारतलाई सोध्नुपर्ने किन भारतको सहभागिता बनाइयो। जबरजस्ती हामीलाई हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत भारतलाई एउटा विकास परियोजनामा किन लिएर आइयो, त्यसमा स्वार्थ छ कि छैन राजनीति, यो कुरालाई पनि हामीले यो कारणले हामीले यसलाई नो एमसीसी भन्यौँ। अनुसूची 5 क सरकारले के कारणले सम्झौता ठिक छैन, एमसीसीको लेखा परीक्षण एमसीसीले गर्ने, जबकि नेपाल सरकारले 13 अर्ब लगानी गर्छ भने हामीले लगानी गरेको पैसाको पनि हामीले लेखा परीक्षण गर्न नपाउने। बत्ती निकाल्ने आयोजनामा बत्ती उत्पादन भई हालेपछि यसको मूल्य निर्धारण भारतले खरिद गरेर निर्धारण गर्ने, भारतले मूल्य निर्धारण गर्छ, हामीले उत्पादन गरेको बिजुलीको मूल्य निर्धारण पनि भारतसँग सोधेर भारतले गरिदिनु पर्ने। अब एमसीसीको कार्यालय यज्ञनीतिमा छ, जहाँ कर्मचारी र कार्यालयको भाडाको लागि मात्र 3 अर्ब सकिसकेका छ, अहिलेसम्म काम केही पनि भएको छैन। त्यो पैसा कसले पे गरेछ नेपाल सरकारले, हामीले तिरेको करबाट वार्षिक बजेटमा बजेट छुट्याएर 3 अर्ब चाहिँ त्यो खर्च भइसकेको छ र अहिले नेपालमा नै नेपाललाई बिजुली नपाइसकेको अवस्था छ। हामी बिजुली बेच्नै परेको हुन्छ, जस्तो एमसीसी परियोजनाबाट पैसा सम्झौता भइसकेपछि हामी बिजुली निर्यात गर्ने बिक्री गर्ने भन्छौँ र बिक्री गर्दै गर्दा भारतलाई सोध्नुपर्ने, उसले निर्धारण गरेको मूल्यमा किन्न पर्ने र अहिले हाम्रो देशमै विद्युतीकरण भइसकेको अवस्था छैन। र यदि 46 सालपछिका जति बन्द भएका कल कारखाना हामीले पुनः स्थापना गऱ्यो भने नेपाललाई अझ 50,000 मेगावाट बिजुली चाहिन्छ भने बल्ल नेपालमा 1400 मेगावाट विद्युत उत्पादन भएको छ तथ्याङ्क। र भुटान जस्तो सानो देशले 14,000 मेगावाट बिजुली उत्पादन गरिसकेको छ। नेपालमा चाहिँ विद्युत अब उत्पादन हुने बिजुलीले विदेश निर्यात गर्छौँ भनेर कुरा कल्पना गरेर नेपाललाई अन्धकारमा राखेर विदेशीले पैसा दिने, हाम्रो देशले पनि पैसा लगानी गर्ने, र त्यो लगानी गरेको पैसाबाट उनीहरूको स्वार्थ अनुरूप र उनीहरूको इच्छा अनुरूप उनीहरूले मूल्य निर्धारण गरेर हाम्रो असंलग्न परराष्ट्र नीति विपरीत कुनै देशको पक्ष अथवा विपक्षमा गएर यो सम्झौता लागू गर्न खोजिन्छ। त्यस कारणले पनि यो एमसीसी परियोजना लागू हुनु हुँदैन। अर्को यसमा दफा 5.4 मा के भन्छ भने यो ढिलो भुक्तानीमा ब्याज दिनुपर्ने, नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने रकम नेपाल सरकारले पैसा दिनुपर्छ, नेपाल सरकारको लगानी छ, त्यो रकम ढिलो भएमा अन्तर्गतको रकम समेत भुक्तानी गर्न असफल भएमा यस्तो भुक्तानी गर्न बाँकी रकममा ब्याज भुक्तान गरिन्छ। अनुदानमा ब्याज भन्ने संसारमा कुनै देशमा हुन्छ? अनुदानमा ब्याज लिने भनेको छ यहाँ बकाइदासँग। अघि जानुभयो साथीहरू, उहाँले कति अध्ययन गर्नुभयो, उहाँहरू कानुनका गाता, कोही कलेज पढाउने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यव्यस्तता आफ्नो ठाउँमा होला, तर राष्ट्रहितभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो अरू चिज हुँदैन। राजनीतिक दल विचार हामी फरक छौँ, तर राष्ट्रहित विपरीत किन लागिरहनु भएको छ? संसदीय व्यवस्था आफैमा एउटा फेलर भइसकेको अवस्था हो भने र यी विविध कारणहरूले गर्दाखेरि हाम्रो
पार्टीले सुरुका दिनदेखि नै यहाँ दफा 6.3 मा बाजिएमा लागू हुने अवस्था भने चाहिँ कुनै पनि अनुसूचीमा परम्परागत असंगत भएमा लागू हुने हदसम्म यस्तो धारा 1.8 लागू हुने अघि नै मैले चर्चा गरिसकेँ हाम्रो कानुन लागू हुँदैन भनेर। यो सँगसँगै यसलाई चाहिँ विभिन्न कालखण्डमा यो एमसिसी परियोजनामा चाहिँ यो एउटा सैन्य रणनीति हो भनेर आइसकेको छ। यो हामीले भनेको कुरा होइन, अमेरिकाका विदेश मन्त्रीहरू, सहायक विदेश मन्त्रीहरूले यो इन्डो पेसिफिक रणनीति हो भनेर अमेरिकाले चाहिँ विभिन्न समयमा भनिसकेको छ। यो मिति यहाँहरूलाई मैले यहाँ जानकारी गराएँ। 2019 मे 15 मा हिमालयन टाइम्समा एउटा समाचार आएको थियो। नेपाल भ्रमणको क्रममा अमेरिकन विदेश सहायक मन्त्रीले चाहिँ यो इन्डो पेसिफिक रणनीति हो, यही अन्तर्गतको फन्डको पैसा हो भनेर भनिसक्नु भएको छ। हामी असंलग्न परराष्ट्र नीति भन्दै फेरि इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेर किन हामी मरिमेटेर त्यो त्यति सानो पैसा नेपालको वार्षिक बजेटमा आउने रकममा 4% हुन्छ र अहिलेसम्म हामीले 46 पछि जति ग्रान्टहरू लियौँ, जति अनुदानहरू लियौँ, ऋणहरू लियौँ, त्यो अनुदान र ऋणबाट हाम्रो जीवनस्तर तात्विक रूपमा के फरक भयो त त्यो पनि देखिएको छैन। त्यो कारणले गर्दाखेरि यी राष्ट्रहित विपरीत रहेको कारणले गर्दाखेरि संसदमा प्रतिनिधित्व गर्ने अथवा नगर्ने, राष्ट्रलाई माया गर्ने राजनीतिक दलहरू एकताबद्ध भएर केन्द्रमा अथवा हामीले पार्टीको एकल रूपमा पनि यो एमसिसीको विरुद्धमा नो एमसिसी भनेर हामीले चरणबद्ध रूपमा वर्षौँदेखि आन्दोलन गरिरहेका छौँ र यसै क्रममा मकवानपुरमा पनि राष्ट्रप्रति माया गर्ने राजनीतिक दलहरू हामी एकताबद्ध भएर एमसिसीको विपक्षमा निरन्तर आन्दोलनरत छौँ। धन्यवाद उन्नत लोकतन्त्र पार्टीका जिल्ला संयोजक अयोध्या भट्टराईलाई। म यस पछाडि नेकपा मालेका उपसचिव हरिकृष्ण अधिकारीलाई एमसिसीको विषयमा आफ्नो धारणा राख्नको निम्ति अनुरोध गर्न चाहन्छु। एमसिसीको धारणा यहाँ अहिले विभिन्न पार्टीका विभिन्न साथीहरूले कुरा राख्दै जाँदा आखिर एमसिसीका जुन मुद्दाहरू छन् 1 2 3 5 6 7 7 9 8 9 10 12 11 पनि हो, 12 13 14 यी साह्रै राष्ट्रघाती जसले मुलुकलाई दहनै गर्न सक्छ, जुन चिजले मुलुकको उनीहरू नै भोलि नेता भएको खण्डमा पनि यो देशै नरहने जनतामा आँचाउने र बाह्य हस्तक्षेप भएकै ठहर हुने यी बुँदाहरूले चाहिँ नि स्पष्ट देखाउँछ। र अब अहिले एमसिसीका विरुद्धमा नेपाली जनताका हातमा सबै कुराहरू पुगिसकेको र यो हुँदाहुँदै पनि फेरि त्यो पास भयो भने हामी नेपाली स्वाभिमान छौँ आजसम्म र यिनीहरूले हामीलाई पराधीन बनाउन खोजिरहेका हुन्। यहाँ अहिले भएका सत्ता चलाउने बहुमतबाट सत्ता लिएर चिजमा गएका साथीहरूको हिजैदेखि हामीलाई विश्वास के चाहिँ नि टुट्यो भने महाकाली सन्धि, महाकाली साझा हो, पानी आधा आधा हो भनेर 2 चोटि भनेर 1/4 लिएर अनि अहिले पनि त्यसमा पनि त्यो 1/4को काम पनि भएको छैन र त्यसै गरी सदनमा पेश गर्ने यो चाहिँ नि एमसिसीलाई भनेर जुन भनिएको छ, सदनमा पेश गर्ने बित्तिकै अहिले बहुमत उहाँ यो दलालीहरूले विदेशी दलालीहरूले उहाँहरूलाई चाहिँ नि किन्न सक्ने, यहाँ त पैसाको खेल मात्रै भयो, राष्ट्रिय हित यही अहिले चुनिएर गएका हाम्रा कुनै पनि उसले गरेका छन् भन्ने ग्यारेन्टी छैन। किनभने त्यसको जवाफ म दिन सक्छु। म आफू व्यक्ति चाहिँ नि उहाँहरू अहिले मन्त्री हुनेभन्दा 2-4 महिना 1-2 वर्ष पछिको मात्रै कार्यकर्ता हुन्। त्यसै कारणले गर्दाखेरि यो अहिले नेपाली जनता एकदम स्वाधीन भएर बस्न चाहन्छन्, यसले पराधीन गर्छ र अनि परियोजना भन्ने कुरो आउँछ। परियोजना आजभन्दा केही वर्ष अगाडिदेखि नै उहाँहरूले नेपाली जनतालाई नै थाहा नदिकन सुचारू रूपमा सञ्चालन गरेर ल्याउनु भयो। अनि अहिले चाहिँ परियोजनाको आधा काम गरिसकेपछि लगभग 1/4 नाङ्गार काम गरिसकेका छन्। अनि त्यसको चाहिँ अहिलेसम्म नेपाली जनतालाई हर हिसाब उनीहरूले बुझाउन परेको छैन। अनि उनीहरूसँग अमेरिकाका दलालहरूले उतै मिलेर उतै चाहिँ काम गर्ने, उतैबाट चाहिँ गर्ने, नेपाली जनतालाई हिजै थाहा दिनु पर्दैन यो सम्झौता गर्दैछौँ भनेर। त्यस कारणले परियोजना हामी
उहाँहरूले गर्नुहुन्न भने विदेश पैसा उहाँहरूलाई चाहिँ नि कमिसन खान मात्रै लाग्छ भने अलग कुरा हो। होइन भने त्यो योजना हामी बनाउन सक्छौँ। छोड्नु, हामी नेपाली जनताको पैसाले परियोजना चाहिँ पास गर्छौँ। परियोजना गर्दा भनिँदैन। हिजो पनि अमेरिकाले दिएको, अरू मुलुकहरूले दिएको पैसाहरू लिएका हुन्, सबैले लिएका हुन्, राष्ट्रकोमा लगानी गरेका हुन्। तर अहिलेसम्म चाहिँ कुनै पनि मुलुकले अहिलेसम्म चाहिँ सदनबाट पास गर्न नहुने, उनीहरूले मन्त्रालयबाट पास गरून् न, एउटा मन्त्रीले पास गरून् न। सदन भनेर देश बेच्ने कुरा हो। अहिले हामी माथि त्यही शासन सदनले गरेर हामीलाई चाहिँ नि त चाहिँ अल्पमत र बहुमतको भनेर हामी माथि चाहिँ शासन त्यही सदनले बनाएर हामीले त्यो खोपिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यो एमसिसी जहिलेसम्म रहन्छ त्यहिलेसम्म हामी स्वाभिमानी बन्नको लागि, यो राष्ट्रघाती विचारको लागि चाहिँ नि हामी लडिरहनेछौँ। र यो चाहिँ नि सदनमा पनि पेस गर्न किन आवश्यक पर्यो? हामी चोर्छौँ त सहायता दे भने जस्तै मात्रै हो। अथवा इन्जेक्सन हाल्दा अहिले मरिहाल्ने इन्जेक्सन हाल्ने कि भोलि मर्ने इन्जेक्सन हाल्ने भने जस्तो पेस गर्ने विस्तारवादी र के अरे साम्राज्यवादीहरूलाई भित्र पस्न दिने कुराहरूको अग्रसरता आउँछ। यदि हामी स्वतन्त्र नेपाली छौँ, हामी परियोजना उनीहरूले सक्दैन भने हामी बनाउँछौँ। हामी आँट्छ। अहिले जनताले उहाँहरूलाई भोट दिएर उहाँहरूले देशै बेच्नलाई भनेर भोट दिए होइन, राष्ट्र र जनताको हित गर्नको निम्ति भनेर चाहिँ दिएको। उहाँहरूले मनोबली, उहाँहरूको चालबाजी त जुन बेलादेखि चाहिँ नि पहिला खिलराज रेग्मी आउनुभन्दा अगाडिको चाहिँ नि संसद भङ्ग भएदेखि नेपालमा कालो पसेको छ। त्यही दिन चाहिँ नि संविधान मरिसकेको थियो। आजसम्म उहाँहरूले झुटो बोलेर नेपाली जनतालाई ढाँटेर आजसम्म हाम्रो संविधान भनेर अब खिलराजले गरेर यस्तै बेला बरु खिलराजले प्रधानमन्त्री भयो, कर्मचारी भनेपछि उहाँहरूलाई जिम्मा लाएर देश लुटाउन किन भइरहेको थियो? त्यस कारणले यो एमसिसी घातक छ। एमसिसीका बुँदाहरू यसै पर्चामा छन्। त्यस कारणले यो मैले बनाएन, सबै पार्टी अथवा विज्ञहरूले बनाएको एमसिसीका धाराहरू यहाँ हामीलाई त जनतालाई कहिले ल्याउँछ? बरु हामीलाई आज तपाईँले डाक्नुभयो, कतिसम्म तपाईँहरूलाई अध्यक्ष यहाँ मकनपुर जिल्लावासीकालाई भनेर तपाईँहरूले पत्रकारजीहरूले डाक्नुभयो। हामी आयौँ र एमसिसी राष्ट्रघाती छ लेखेर राष्ट्रघाती भनेर हामी यहाँनिर शेरबहादुरले भन्छ जस्तो यहाँनिर हामी राष्ट्र गर्छौँ भनेर लेखेका छन्। महाकाली बेच्दा लेखाएको थिए 14जना संसद निकाल्यो होइन, निकाल्यो हो नि। हिरण्यलाल लगायत यहाँ हेटुँडाको हिरण्यलाल लगायत 14जना संसदलाई निकालेर चाहिँ नि अब तहल्का आएको मेरो आँखाले त देखिन जखेर पैसा ल्या भने यही नेताहरू होइन। त्यस कारणले यो देशको संरक्षण समर गरेर म यस चाहिँ नि च्यानलबाट सम्पूर्ण नेपालीलाई यो राष्ट्रघाती जुनसुकै व्यक्ति मै पनि पऱ्यो भने स्वीकार्नुसम्म राष्ट्रलाई माया गर्न चाहिँ लाग्नुहोस् भने चाहिँ आह्वानका साथ म मेरो वक्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। नेकपा एमाले मकनपुर प्रशस्तवादी अब धारा सबैलाई थाहा छ। यसै गरी वैज्ञानिक समाजवादी पार्टीका जिल्ला सचिव एबी कुमार विकलाई आफ्नो धारणा राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका साथीहरूलाई, कोही साथीहरू त गइसक्नु हो। धेरैजनाले नै यहाँभन्दा पूर्ववक्ता साथीहरूले एमसिसीको बुदामा रहेर छलफल गरिसक्नुभयो। यो के कारणले गर्दाखेरि देशको लागि घात छ, राष्ट्रघाती छ, हाम्रो स्वाभिमानमाथि यसले असर पुग्छ, दीर्घकालीन असर पुग्छ भनेर बोलिसक्नुभयो। म केही थप कुराहरू राख्छु यसमा। जस्तो कि एमसिसी सम्झौतामा भएको बुदाहरूलाई खेलाएर हेर्दाखेरि जब अब नेपाल सरकारबाट एउटा त्यो अन्तिम स्टेज बाँकी छ, त्यहाँ सदनबाट पास गरिसकेपछि स्वतः त्यो नेपालको कानुनभन्दा माथि रहने भयो। नेपाल सरकारले चियाएर पनि हेर्न पाउने भएन। अब त्यहाँ के गतिविधि हुन्छ भन्ने कुराहरू। र अस्ति 2022 सेप्टेम्बर 11 को दिन बाइडेन सरकारको व्हाइट हाउसले एउटा इन्डो पेसिफिक रणनीतिको विषयमा 17 पेज लामो एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसका केही बुदाहरू चाहिँ म यहाँ प्रस्ट्याउन चाहन्छु। यो इन्डो पेसिफिक रणनीतिको अङ्गभित्र नेपाल पर्छ कि पर्दैन, अब कतिवटा देश बाँकी छ। हिन्द प्रशान्त क्षेत्र र हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रभित्र पर्ने त्यो देशहरूमा उसले लिएको रणनीतिभित्र कतिवटा देश अटा छन्, कतिवटा देश छैन। त्यो हामीले सरसर्ती गरेर नक्सामा हेऱ्यो भने सायद अब नेपाल बाँकी होला, श्रीलङ्काले एमसिसी त्याग्यो। यसको मेन उद्देश्य के छ त भन्दाखेरि यो कुन रणनीतिबाट आयो भन्छ त्यो दस्तावेजले। अस्ति अमेरिकाको त्यो फोर्ब्सले निकालेको सूचीमा भन्दाखेरि दोस्रो विश्वयुद्धले के पाठ सिकायो भन्छ भने त्यो लेखले एसिया सुरक्षित रहे मात्रै अमेरिका सुरक्षित रहने भन्ने खालको चाहिँ एउटा निष्कर्ष निकालेको छ। किनकि त्यो बेलामा दक्षिण एसिया चाहिँ ध्वस्त हुन पाएन दोस्रो विश्वयुद्धले। अनि त्यो सँगसँगै जोडेर उसले रणनीतिको चाहिँ योजनाहरू बनाएको छ। यो अब त्यसमा चाहिँ रणनीतिमा जोडिएको देशहरू एउटा देशलाई
सन्धि सम्झौता साझेदार देशको रूपमा ल्याएको छ, एउटा चाहिँ क्षेत्रीय साझेदारको रूपमा ल्याएको छ। सन्धि साझेदार देशको रूपमा इन्डो पेसिफिक क्षेत्रभित्रै पर्ने देशहरू है, यी सबै इन्डो पेसिफिकभित्र पर्ने देशहरू हुन्। सन्धि साझेदार देशको रूपमा जापान छ, अस्ट्रेलिया छ, दक्षिण कोरिया छ, फिलिपिन्स छ, ताइवान छ, थाइल्यान्ड छ सरी। अनि क्षेत्रीय साझेदारको रूपमा भारत, इन्डोनेसिया, मलेसिया, मङ्गोलिया, न्युजिल्यान्ड, सिङ्गापुर, ताइवान र भियतनाम छन्। यी सबै चाइनासँगै जोडिने र हिन्द प्रशान्त क्षेत्रमा नै रहेका देशहरू हुन्। अब हाम्रो नेपाललाई पनि त्यो दिशातर्फ धकेल्दैछ, किनकि उनीहरूको आधिकारिक व्यक्तिहरूले नै विभिन्न मिडियामा यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भनिरहेको हामीले अवगतै छँदैछ त्यसमा। अनि हामीले चाहिँ एमसिसीको विषयमा जस्तो अहिले अब रोडमा चाहिँ हाम्रो 6 संयुक्त मोर्चा लगायत अरू के अरे दल लगायत अरू साथीहरू होइन, अरू मोर्चाहरू पनि आएर हामीले लगातार सङ्घर्ष गरिरहेका छौँ, यो अवगतै छ। अहिले मैले धेरै नबोलिकमा के चाहिँ भन्न सक्छु त भने अमेरिकाले कुन देशमा लगानी गर्दाखेरि उसले छद्म युद्ध मचाएन त्यसको इतिहास हेर्नुपर्छ। इतिहास नगरिकन वर्तमान कसरी जान्ने? हरेक देशमा गएर उसले छद्म युद्ध मचाएकै छ, छिरिसकेपछि कि मचाउने प्रयास गरेछ कि मचाएकै छ। विश्वमा कुनै पनि छैन। मान्छेलाई के छ त भन्दाखेरि एमसिसी ल्याइसकेपछि हामी चाहिँ युरोप जस्तो अमेरिका जस्तो विकास गर्छौँ भन्ने छ, त्यो इतिहास नपढ्नेहरूले भन्ने कुरा हो। किन भन्दाखेरि युरोप कसरी बन्यो? युरोपले ल्याटिन अमेरिका, अफ्रिका र दक्षिण एसिया लुटेर बनेको इतिहासै छ। अमेरिकाले अहिले पनि लुटिरहेको छ भनेपछि यिनीहरूले केही उपलब्धि गरेर बनायो हो त? यही हाम्रो अब फेरि जल स्रोतलाई चाहिँ हाम्रो जल स्रोतमा दोस्रो धनी राष्ट्र यो लुट्नको लागि एउटा प्रोपोगन्डा तयार गरेर आएको मात्रै हो। नत्र भने एउटा अनुदान हुन्छ भने त्यहाँ धेरै साथीहरूले भनिसक्नु, यो विषयमा म प्रवेश गर्न चाहन्न। अनुदानको नाममा चाहिँ विभिन्न शर्तहरू चाहिँ थुपारै छ हामीसँग। अब यो हामीले जति अघि मैले त्यो देशहरू भने भारत, इन्डोनेसिया, मलेसिया, मङ्गोलिया, न्युजिल्यान्ड, सिङ्गापुर र ताइवान र भियतनाम, यतिले हेर्ने सब सर्लकै यो चाइना हेरिसक्यो। अब यसलाई सबै आफ्नो रणनीति सेना पनि नेटो जस्तो बनाउने, जस्तो कि अहिले हाम्रो सार्क राष्ट्र थियो नि त, हामीलाई एमसिसीको सम्झौतामा चीन किन आउन सकेन, किन अटेन? यो विषयमा यो इन्डो पेसिफिक रणनीतिमा चीन किन अटेन? चीन पनि त छ त। भने उसले के गर्न खोजे त भन्दाखेरि अमेरिकाको सरकारको घोषित रणनीतिमै चाइनालाई चारैतिरबाट कब्जा गर्ने, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामरिक क्षेत्रमा, सैनिक क्षेत्रमा पनि। त्यो घोषित रणनीतिकै एउटा अङ्गको रूपमा हामीलाई एमसिसी लाग्न खोजिँदैछ। त्यो हामीलाई चीनको चिन्ताले होइन, भारतको चिन्ताले होइन। किन त भन्दाखेरि स्वाभाविकै रूपले हामीले जायज विषयमा चिन्ता पनि लिनुपर्ने हुन्छ। चाइनामा भूकम्प आयो भने त्यसको प्रत्यक्ष परोक्ष असर हामीलाई पर्छ, इन्डियामा बाढी आयो भने त्यसको प्रत्यक्ष परोक्ष असर हामीलाई पर्छ। त्यो हिसाबले गर्दाखेरि अमेरिकामा बाढी आउँदाखेरि हामीलाई असर पर्छ पर्दैन? त्यो हिसाबले हाम्रो एउटा कूटनीतिक, एउटा रणनीतिक, एउटा देशप्रति हेर्ने दृष्टिकोण बनाउँदाखेरि पनि हामीले त्यो सोच्नुपर्ने आवश्यकता छ। र अरू कुरा अब जस्तो इन्डियालाई चाहिँ कुन देशको रूपमा लिएको छ त भन्दाखेरि त्यो अहिले त्यो जुन चाहिँ अस्ति भर्खर त्यो 11 फेब्रुअरी मा निकालेको राष्ट्रपतिको व्हाइट हाउसले निकालेको योजनामा, यो रणनीतिमा उसको योजनाभित्र चाहिँ परेको एउटा बुँदा छ हिन्द प्रशान्तमा थप शक्ति विस्तार। अनि उसले केमा लगानी गर्ने भनेको छ? जलवायु परिवर्तन, स्वास्थ्य, सुरक्षा, विकास, निर्माणका कार्यलाई बढावा दिने, साथै दक्षिण पूर्वी एसियामा एसियाको प्रशान्त क्षेत्रमा अमेरिकाले आफ्नो तटरक्षकको सङ्ख्या बढाउने, त्यो भनेको फेरि सैनिक ल्याएर राख्ने र सामूहिक सेनाको क्षमतालाई वृद्धि गर्ने। जस्तो अरूले युरोपलाई आएर नेटोमा मिसी भनिरहन्छ नि, सबै सहकारी गर्छौँ भने त्यस्तै बनाउन खोजेको होइन, त्यो एउटा कुरा हो। अनि त्यो तेस्रो बुँदामा अर्को घात कुरा के छ त भने आफ्ना र साझेदार देशको स्वार्थको रक्षाका लागि अमेरिका प्रतिबद्ध रहेको र ताइवानलाई आइपर्ने चुनौतीमा सामना गर्ने पनि सहयोग गर्ने पनि कुरा राखेको छ। र अस्ट्रेलियालाई जति सक्दो चाँडो परमाणु सञ्चालित पानी जहाज चाहिँ उपलब्ध गराउने प्रयास गर्ने भन्ने बुँदा पनि छ त्यसमा। पाँचौँ बुँदामा के छ त भन्दाखेरि अमेरिका भारत बीच राजनीतिक साझेदारी अगाडि बढाउने है, इन्डो पेसिफिकको कुरा गर्दैछु है मैले, राजनीतिक साझेदारी अगाडि बढाउने। र त्यहाँ के लेखेको छ भने भारतलाई समान सोचको साझेदार, दक्षिण एसिया र हिन्द महासागरको नेता, एसियाडहरूको चाहिँ जोडिएको र सक्रिय क्याडको चालकको शक्तिको रूपमा र क्षेत्रीय वृद्धि र विकासको इन्जिनको रूपमा चाहिँ उसलाई परिभाषित गरेको छ। भनेपछि हाम्रो चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि एमसिसीको आर्थिक पाटो भनेको हाम्रो देशमा जलविद्युत छ, त्यो अब उहाँको एउटा अमेरिकाकै एउटा के आयोग छ भन्दाखेरि ऊर्जा आयोग भन्ने छ। त्यसको तथ्याङ्कले के भन्छ त भन्दाखेरि सन् 2040 सम्म 60% बिजुली अभाव हिन्द प्रशान्त क्षेत्रमा हुँदैछ। किनकि चाइनाको जनसङ्ख्यालाई इन्डियाको जनसङ्ख्याले टप्दैछ, जुन सङ्ख्यामा बढी जनसङ्ख्या हुने हो तिनै विद्युत खपत हुने हो।
अनि त्यो विद्युत चाहिँ हाम्रो यहाँको नेपालीहरूको सपना के छ, 20-25 वर्ष पछाडि विद्युतमा लगानी गरेर चाहिँ एउटा सम्पन्न समृद्धि होला भन्ने सपना छ। अब त्यो विद्युत हाम्रो बहुराष्ट्रिय कम्पनीको हातमा जाने भयो, अमेरिका लगायत उसको साझेदार राष्ट्रको बहुराष्ट्रिय कम्पनीको हितमा जाने भयो। यो नै सबभन्दा हाम्रो ठुलो चुनौती पाठ हो। जस्तो कि अहिले हाम्रो आकाश यन्त्रको हातमा कसरी गयो, त्यसलाई हेर्नु के भयो त भन्दाखेरि पहिला दूरसञ्चार प्राधिकरण भन्ने थियो, त्यसलाई अनेक विधेयक ल्याएर एनटिसी भन्ने बनायो। दूरसञ्चार प्राधिकरणले नियमन मात्रै गर्ने, अनि एनटिसी जस्ता र अर्को निजी कम्पनीहरू आएर दूरसञ्चारको काम, नेटको काम इत्यादि इत्यादि गर्ने भए। त्यसपछि एनसेल आयो, एनसेलले हाम्रो आकाश कब्जा गरेको गरेन, हामीले कल गरेको पैसा अहिले बाहिर जान्छ, मलेसिया बसेर उसको साउले तोक्ने भयो। त्यस्तै गरी हाम्रो विद्युत पनि कब्जा हुँदैछ। नेपाल 2011 मा एमसिसीमा छनौट भयो, 14 मा त्यसको लागि कार्यदल बन्यो। त्यसपछि 2017 यानि कि 2074 मा विद्युत नियमन आयोग ऐन पारित भइसकेको छ, त्यसलाई सपोर्ट गर्नको लागि, एमसिसीलाई सपोर्ट गर्नको लागि। र अर्को ऐन विद्युत ऐन भन्ने चाहिँ विद्युत आयोग ऐन भन्ने फेस हुनै बाँकी छ संसदमा। यति भइसकेपछि सम्पूर्ण कुरो अब के गर्ने भयो त भने हाम्रो यो ऊर्जा क्षेत्रलाई नै टुक्राएर, विद्युत प्राधिकरणलाई टुक्राएर प्राधिकरणले नियमनको काम गर्ने, बिक्री वितरण स्टेसन लाइन विस्तार यो सबै कुराहरू नाफाको बाँडफाँड चाहिँ बहुराष्ट्रिय कम्पनी आएर गर्ने भयो। अब हाम्रो घरमा बहुराष्ट्रिय कम्पनीको कामदार आएर मिटर चेक गर्न आउने भयो, पैसा हामीले खर्च गरे उहाँ जाने भयो। हामीलाई सबभन्दा चुनौतीको पाटो यही नै हो। र यति भन्दै एमसिसीको विषयमा अरू साथीहरूले पनि बोलिसक्नु भएको छ। यो एमसिसीको विरुद्धमा हामीले एमसिसी पास गरे पनि सत्ताले, नगरे पनि हामी लगातार आन्दोलनमा खटिरहनेछौँ, नेपाली जनताहरूलाई बुझाइरहनेछौँ। आज तपाईँको रेडियो बुलेटिनबाट पनि एउटा जनता सामु यो हाम्रो किन त एमसिसीको विरुद्धमा रोडमा रहेका छन् त राजनीतिक दलहरू भन्ने सन्दर्भलाई पनि यहाँबाट चाहिँ उजागर गर्न दिनुभएकोमा त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद। हस्त नमस्ते। धन्यवाद। वैज्ञानिक समाजवादीका जिल्ला सचिव यदु कुमार विक हुनुहुन्थ्यो। म यस पछाडि राष्ट्रिय जनमोर्चा नेपालका केन्द्रीय समन्वय समिति सदस्य रामहरि दिताललाई आफ्नो भनाइ राखिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त यो विचार प्रवाहको चाहिँ सिलसिलामा हामीलाई बोलाएर तपाईँको रेडियोले हाम्रा विचारहरूलाई जनतामा पुर्याउन जुन सहयोग गरेको छ, रेडियो बुलेटिनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो एमसिसी के हो त? एमसिसी सुन्दा अत्यन्तै राम्रो, मिठो र एकदम सजाउ तपाईँको मन्दिर जस्तो पवित्र संस्था जो चाहिँ अनुदान प्रवाह गर्छ। कसलाई? विश्वका उत्पीडित गरिब उठ्न नसकेकालाई। यति सजिलो, यति राम्रो, यति सुन्दर यसरी व्याख्या गरिएको छ कि यसको विरोध गर्नु त यति पाप हो, गरिब दुखी माथिको चाहिँ ठुलो चाहिँ अन्याय हो। तर यथार्थ त्यो भित्र चाहिँ छिर्दै जाने हो भने, एमसिसीका हरेक बुदामा चाहिँ हामी छिर्ने हो भने हामीले के देख्छौँ भने विश्व साम्राज्यवाद अब गरिब मुलुकलाई कसरी आफ्नो कब्जामा लिँदैछ भन्ने कुरा एमसिसीको चाहिँ नेपाल सम्झौताले धेरै नै उजागर गरेको छ। अब एमसिसी अनुदान भनिएको छ, अनुदान दान बकस जुन चाहिँ त्यसमा कुनै शर्तै हुँदैन। दान लिने मान्छे वा दान लिने मान्छेको बिचको बिना शर्त दिने सहयोग नै अनुदान हो। तर यहाँ ब्याजका कुरा छन्। यहाँ चाहिँ नेपालको बौद्धिक सम्पत्तिलाई चाहिँ आफ्नो कब्जामा पार्ने जुन रणनीति छ, यो चाहिँ अमेरिकी सुरक्षा प्रणालीको चाहिँ एउटा अङ्ग हो, जसले चाहिँ हिन्द प्रशान्त क्षेत्रको चाहिँ क्षेत्रलाई चाहिँ सुरक्षाको हिसाबले यसलाई व्याख्या गरेको छ। यी कुरा भन्दै गर्दा सत्तामा रहेका, प्रतिपक्षमा रहेका पार्टीहरूका नेताहरूको चाहिँ भनाइ के सुनिन्छ भने होइन, न यो हिन्द प्रशान्त क्षेत्रको रणनीति हो, न अमेरिकी सुरक्षाको रणनीति हो, यो त निशुल्क नितान्त
दुःखमा सहयोग गरेको मलम हो। हामीलाई के लागेको हो भने यस्तै यस्तै कुराले नेपाली जनतालाई पटक पटक झुक्क्याउनेहरूले यसपटक एमसिसीलाई 2017 देखि नै एमसिसी सम्झौता 2017 मै भयो। त्यो कसैलाई थाहा भएन। किन थाहा भयो यो भने अब यसलाई संसदबाट पारित गर्नुपर्छ भन्ने हिसाबले हामीलाई थाहा जनता बीच आयो। अब हामीले खोज्यौँ किन त संसदभित्रबाट पास गर्नुपर्छ, यति राम्रो चिज सम्झौता भइसक्यो, कार्यान्वयनमा जानु। यस्ता चाहिँ सहयोगहरू त हामी नेपालले धेरै देशसँग धेरै पटक, अमेरिकासँग त पटक पटक लिएको छ। यसलाई नै किन संसदमा लानु पर्यो भन्दा उसले एमसिसीलाई नेपालको कानुन माथिको महाकानुन जो चाहिँ अमेरिकाको कानुनले चलाउन सक्छ, अमेरिकी संसदको विधेयकको रूपमा वा चाहिँ अमेरिकी संसदको चाहिँ कानुन नियमावलीको रूपमा यहाँ व्याख्या गर्न चाहन्छ। एमसिसी विधान 2003 को सेक्सन 611 को बुदा 1 मा यो सम्झौताको बाह्य पक्ष अमेरिकाको सुरक्षा स्वार्थ विरुद्ध संलग्न हुनु हुँदैन भन्छ। यो भनेको के हो भने जसले अमेरिकाको एमसिसीसित सम्झौता गर्छ त्यो पक्षले उसको सुरक्षा भन्दा बाहिरको कुरा गर्न नमिल्ने, संलग्न हुन नमिल्ने कुरा गर्छ। हामी त असंलग्न चाहिँ राष्ट्रको पक्षमा छौँ। हाम्रा नीति त चाहिँ सबैसँग चाहिँ बराबरको नीति छ, वैदेशिक नीति। उसले के भनेको हो भने यदि मैले सहयोग गरेर यो सम्झौतामा हस्ताक्षर गरेर यो पारित भएपछि मैले भनेका देशभन्दा बाहेक अरू देशसँग त न सम्बन्ध राख्न सक्छस्, न ती देशसँग सहयोग लिन सक्छस्। लिस भने यो सम्झौतामा जुन उल्लेख बुदाहरू छ त्यो आधारमा तमाथि कारबाही हुन्छ। यही कुरामा नेपालको सत्ता अडिएको छ। यही कुरामा हामी चाहिँ उपनिवेशिकवाद देख्छौँ। यो 21औं शताब्दीको उपनिवेशिकवाद तपाईलाई घोडा चढेर आउनेवाला छैन। यो हावाबाट, फेसबुकको माध्यमबाट आएको छ, इन्टरनेटको माध्यमबाट आएको छ, चाहिँ सञ्चारमा तपाईको एनसेलको मार्फत आएको छ। यस्ता नयाँ नयाँ कम्पनीहरू चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहयोगको नाममा वा चाहिँ विकासका नाममा आउँछन्, यी चाहिँ हावाबाट आइरहेका छन्। हामीलाई थाहा नै हुँदैन, हामीलाई बानी परेको हुन्छ कि उनीहरूको शरणमा हामी तुम शरण गर्छौँ। हामीलाई डर के हो भने कुखुरो हरायो होइन, अब यो नेपालमा स्याल पल्क्यो। यो हामी पटक पटक भन्छौँ। महाकाली सन्धिका बखत अहिलेको प्रधानमन्त्री शेरबहादुर देउबा र प्रतिपक्षका ओलीले रातारात के भनेका थिए भने नेपाली जनतालाई कसरी झुकाए भने महाकाली सन्धिपछि जुन पैसा आउँछ त्यसको पानी बेचेर, विद्युत बेचेर नेपाल हजारको नोटले बिछ्याउने हो भने पनि त्यो बढी नै हुन्छ, त्यो पैसा बढी नै हुन्छ, त्यसरी आउँछ। ओहो हो क्यारे भने नेपाली जनताले त्यहाँ झुकाए, आज हरिकङ्गाल बनाए। आजभन्दा 2-3 वर्ष अगाडि पनि घर घरमा रोजगारी र समृद्धिका कुरा गरे। यसरी नै देश बेचेर फेरि भोट किन्न आउँदैछ। त्यसैले यी स्यालहरू यो देशलाई लुच्न पल्केका छन्। हामी एउटा कुखुराको कुरा गरिरहेका छैन, यी स्यालहरूका कुरा गरिरहेका छौँ। अर्को कुरा, हामी असम्म राष्ट्रको चाहिँ कुरा गर्दै गर्दा महाशक्ति राष्ट्र बन्दै गरेको चीन र महाशक्ति राष्ट्र ठानिएको अमेरिका, यसको कुरा कसरी बुझ्न सकिन्छ भने साधारण भाषामा यी दुईटा साँडेहरू
जुधे भने पनि हाम्रै तोरीबारीको नाच र यी दुईटा साँडे मिले पनि चर्ने त हाम्रै तोरीबारी। त्यसैले हामी को कतापट्टि भन्दा हामी सबैलाई ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्ने बेलामा यो एमसिसी सम्झौता यसरी गिजुलियो। धेरै साथीहरूले, मैले बुदामा जान चाहिनँ किनभने साथीहरूले ती बुदावाइज रूपमा एमसिसीका सबै कुराहरूलाई प्रश्न पार्नु भएको। कहाँ कहाँ राष्ट्रघात छ त? जस्तो धारा 3.1 मा बौद्धिक सम्पत्तिको प्रयोग चाहिँ अमेरिकाले गर्ने, धारा 6 को दफा 8 मा एमसिसीका कर्मचारी, कामदार वा अमेरिकन एमसिसीको चाहिँ नाममा अमेरिकाबाट आएका कर्मचारी आएर सामान्य चोरीदेखि लिएर ज्यानसम्म मारे भने नेपालको अदालत, नेपालको न्यायाधिकरणले चाहिँ कुनै कुरा उठाउन पाइने छैन, त्यहाँ उजुर हुने छैन, निशर्त उनीहरू अमेरिका जानेछन्। यो भनेको के हो भने भोलि नेपालमा हत्याको यस्तो सिलसिला चल्दैछ, लाइन लाएर एमसिसीका चाहिँ कर्मचारीका नाममा आएका चाहिँ अमेरिकी सेनाले लाइन लाएर नेपाली जनतालाई मारे भने पनि यहाँको सरकारले बोल्न पाउने छैन। किनकि यो विधेयक पास भएपछि एउटा कानुनको रूपमा उसले चाहिँ अमेरिकालाई नेपाल हस्तान्तरण गरेको रूपमा चाहिँ हामीले बुझेका छौँ। त्यसैले यो गम्भीर र आपत्तिको विषय छ। अब हामी फिर्ता लैजा भन्छौँ, ऊ पटक पटक होइन यो पास गरेर तै राख भन्छ। हामीलाई चाहिँदैन बाबा भनेर नेपाली जनता उब्रेका छन्, उठेका छन्, अगाडि बढेका छन्। तर किन भने यो एक खालको मन्द विष हो। नजानी नेपाली जनतालाई विष खुवाइँदैछ। अहिले खाना अत्यन्त मिठो छ। यो लागू भइसकेपछि, यो खाइसकेपछि बिस्तारै हामी सिद्धिनेछौँ, हाम्रो अस्तित्व सिद्धिनेछ र नेपाली आमाको अस्मितामाथि जुन धावा बोलिने खालको चाहिँ यो एमसिसी सम्झौता छ, यो खारिज योग्य छ। यसलाई अघि चाहिँ सत्तामा रहेका वा चाहिँ पहिला सत्तामा अहिले विपक्षमा रहेका साथीहरू, मकवानपुरे साथीहरूको कुरा पनि आयो। होइन यसलाई त लान दिनुपर्छ, यसलाई संसदमा लाँदा त के फरक पर्ला र? एकजनाले भन्नु, अर्कोजना के भन्नुहुन्छ, होइन कहाँ लान दिनुहुन्छ, कमसेकम यसबारे त छलफल गरेर लान चाहिँ पर्छ। यी कुराहरूले के बुझिन्छ भने एमसिसीको केही रकम नेपालको संसद र सांसदलाई किन्नको लागि छुट्याइएको छ। त्यो पैसा भोलि तपाईँका आइपुग्छ। एक कप चिया भनेर रागो तपाईँको खसी र भोटमा साटिँदैछ, यो याद गर्नुहोला। यी राष्ट्रघातीहरू देश बेचेर तपाईँलाई फकाउन खोज्दैछन्। यिनीहरूलाई फेरि पनि पठाउनु भयो भने एमसिसी खारेज भए पनि अर्को यस्तै सम्झौताले देश बेच्न तयार हुन्छन्। यसका विरुद्ध हामी नेपाली जनता वा मकवानपुरे जनताहरू लाग्नुपर्छ। अर्को कुरा, मकवानपुरबाट जितेर गएका सांसदहरूलाई म के भन्न चाहन्छु भने यहीँबाट, हामीलाई तपाईँका नाइकेहरूले एमसिसीको सम्झौता पढेको छैन, त्यही भएर विरोध गरेका छौँ भनेर हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। तपाईँ 5 ताली पढ्नुहोस्, 6 ताली पढ्नुहोस्, लाग्छ तपाईँहरूले पढेको छैन। हामीले पढेका छौँ, हामीले बुझेका छौँ। ठाउँमा अहिले तपाईँ हुनु होला, भोलि हामी त्यहाँ पुग्छौँ। त्यसकारण आउनुहोस् यो एमसिसी फिर्ताको अभियानमा लागौँ। होइन भने तपाईँका घरहरू पनि सुरक्षित हुने छैनन्। नेपाली जनताले, मकवानपुरे जनताले तपाईँ मकवानपुरमा बस्न लायक हुनुहुने छैन। अहिलेदेखि नै भिसा एप्लाई गर्नुहोला, अमेरिकन भिसा एप्लाई गर्नुहोला, नत्र तपाईँको सुरक्षा चुनौती छ भनेर हामी, किनभने देश नरहे तपाईँलाई चाहिँ हामी राख्दैनौँ भनेर मकवानपुरे सांसदहरूलाई पनि चेतावनी दिन चाहन्छु। साथै मकवानपुरे जनतालाई म के भन्न चाहन्छु भने आउनुहोस्, यति बेला नै हो हामीले राष्ट्रको लागि बलिदान गर्ने, यति बेला नै हो हामीले देश बचाउने अभियानमा लाग्ने। त्यसैले
तपाईँहरू आउनुहोस्, हामी तपाईँकै पछाडि लाग्नेछौँ, हाम्रो पछाडि होइन। हामी नेताको पछाडि नलाग्नु होला, जनताको पछाडि हामी नेताहरू लाग्नेछौँ। र यो एमसिसी जस्तो राष्ट्रघाती विधेयक, राष्ट्रघाती सम्झौतालाई यो सदनबाट सदाका लागि नेपालबाट चाहिँ अमेरिका पठाइदिनेछौँ, आउनुहोस् भन्ने आह्वान गर्दै रेडियो बुलेटिनलाई पनि आफ्ना विचारहरू प्रवाह गर्न चाहिँ जुन समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामी एमसिसीमा दलहरूको धारणा विषयको यो अन्तर्क्रिया कार्यक्रममा छौँ र आज हामीसँग नेकपा एमाले मकवानपुरका सचिवालय सदस्य मदन कुमार दाहाल, नेपाली कङ्ग्रेस, त्यसै गरी नेकपा एकीकृत समाजवादीका जिल्ला सचिव विष्णु दाहाल, नेकपा विप्लवका केन्द्रीय सदस्य एवं मकवानपुर इन्चार्ज नयन परियार, क्रान्तिकारी माओवादी वैद्यका जिल्ला सेक्रेटरी पारस नेपाली, उन्नत लोकतन्त्र पार्टी मकवानपुर संयोजक अयोध्या भट्टराई, नेकपा माले मकवानपुरका उपसचिव हरिकृष्ण अधिकारी, वैज्ञानिक समाजवादी पार्टी मकवानपुर सचिव यदु कुमार विक र राष्ट्रिय जनमोर्चा नेपालका केन्द्रीय समन्वय समिति सदस्य रामहरि धिताल उपस्थित रहनु भएर एमसिसीको विषयमा आफ्नो धारणा राखिसक्नु भएको छ। यो कार्यक्रमलाई सुरुदेखि अहिलेसम्म हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो रेडियो बुलेटिनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने रेडियो बुलेटिनको आफ्नै युट्युबबाट पनि यो कार्यक्रमका भिडियोहरू सार्वजनिक गर्नेछौँ र यो कार्यक्रमको समीक्षात्मक टिप्पणी संक्षिप्तमा राखिदिनु हुनको निम्ति नेकपा विप्लवका केन्द्रीय सदस्य एवं मकवानपुर इन्चार्ज नयन परियारलाई अनुरोध गर्न चाहन्छु। अहिले आज रेडियो बुलेटिनले देशमा एकदमै सशक्त सङ्घर्षको विषय बनेको अथवा एउटा आन्दोलनको विषय बनेको एमसिसी जस्तो एउटा राष्ट्रघाती सम्झौताको विषयमा जो सान्दर्भिक एउटा बहसको विषय चाहिँ बनाउनु भएको छ, यो एकदम आवश्यक पनि थियो र हामी सडकमा थियौँ र सडकबाटै हामीले राष्ट्रघाती एमसिसी खारेज गर्ने अभियानको एउटा ज्याद छिडिराखेकै छौँ र यो एकपछि अर्को उत्कर्षमा पुग्दै गइरहेको छ भने सञ्चारकर्मीहरूले पनि मिडियाको क्षेत्रबाट यो राष्ट्रघाती एमसिसीलाई खारेज गराउनु निम्ति चाहिँ मद्दत पुर्याउनुपर्छ र त्यही उद्देश्यका साथ आजको यो चाहिँ एमसिसी विषयको चाहिँ बहसको जो कार्यक्रम सञ्चालन गर्नुभयो यो एकदमै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ र यसलाई निरन्तर चाहिँ अगाडि बढाउनुपर्छ। र अर्को कुरा आज चाहिँ एउटा सरकारको एउटा शेरबहादुर देउवाको गठबन्धनमा भएको चाहिँ सरकार नेकपा एकीकृत समाजवादीको तर्फबाट र चाहिँ प्रतिपक्षमा भएको नेकपा एमालेका चाहिँ प्रतिनिधिहरू पनि आएर उहाँहरूले पनि आफ्नो विषयहरू त राख्नुभयो, तर ठोस रूपमा एमसिसी राष्ट्रघाती हो, यसलाई खारेज गर्नुपर्छ भन्ने ढङ्गबाट नराखेर उहाँहरूले चाहिँ अमूर्त ढङ्गबाट विषयहरू राख्नुभयो र अझ सकेसम्म संसदमा लैजाउँ भन्ने नै उहाँहरूको चाहिँ जोड देखिन्छ। तर त्यो चाहिँ यो स्वाभिमानी जनताहरूको लागि स्वीकार्य विषय चाहिँ होइन र अरू समग्रतामा एमसिसीको विरुद्धमा भएका दलगत चाहिँ साथीहरूले जो राख्नुभयो, यता उन्नत लोकतन्त्र पार्टीको तर्फबाट अयोध्याजीले पनि एउटा सुन्दर ढङ्गबाट चाहिँ सम्झौतामा भएका राष्ट्रघाती प्रावधानहरू चाहिँ यो चाहिँ छ भनेर चाहिँ उजागर गर्नुभएको छ। मैले अब हाम्रो पार्टी नेकपाको तर्फबाट पनि राख्ने काम गरियो। त्यसै गरी चाहिँ नेकपा मालेको तर्फबाट हरिकृष्ण अधिकारीले पनि राख्नुभयो, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट यदुजीले पनि राख्नु भइसकेको छ र राष्ट्रिय जनमोर्चा चाहिँ संयोजन समितिको तर्फबाट रामहरिजीले पनि राख्नुभयो र नेकपा क्रान्तिकारी माओवादीका चाहिँ सेक्रेटरी जिल्ला सेक्रेटरी पारसजीले पनि आफ्नो चाहिँ यो विषय यो राष्ट्रघाती नै छ भनेर राख्नुभएको छ र समग्रतामा आज सम्पूर्ण स्वाभिमानी नागरिकहरू उत्तेजित बनेका छन् र यो एमसिसीको विषय चाहिँ सदनमा पेश गर्ने कुरा भइसके पछाडि यो जोडबोलका साथ यहाँका चाहिँ दलाल सत्ताधारीहरू लागिसके पछाडि यसको चाहिँ विरुद्धमा चाहिँ खरो रूपमा चाहिँ
आम चाहिँ जनसमुदायहरू एउटा चाहिँ आवाज बुलन्द गर्दै एउटा चाहिँ आन्दोलनमा चाहिँ उत्रिएको अवस्था छ र यतिखेर एमसिसीको विषयलाई लिएर देश एउटा आन्दोलनमय भएको छ। देशभक्ति चाहिँ स्वाभिमानी मनहरू जागृत भएको छ र यतिखेर दलालहरू नाङ्गु भएका छन्, एक्लिँदै गएका छन् र हामीले यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ, हामीले खारेजी गर्नुपर्छ। किनभने चाहिँ एमसिसी हाम्रो नेपालको हितमा छैन भन्ने कुरा त चाहिँ सबै क्षेत्रबाट, हरेक क्षेत्रबाट र चाहिँ समग्र क्षेत्रबाट अध्ययन गर्दा, तथ्यहरूलाई अध्ययन गर्दा, सम्झौताहरूलाई, बुदाहरूलाई चाहिँ अध्ययन गर्दा त्यो कुरा चाहिँ पुष्टि हुन्छ। त्यो कारणले गर्दा जो अमेरिकाको चाहिँ डलर खाएर एउटा चाहिँ तलबे मानिस तलब लिएर बसेका छन्, ती दलालहरूको लागि चाहिँ एमसिसी चाहिँ चाहिएको कुरा हो। तर पटक पटक अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवादले हाम्रो देशमाथि गरेको चाहिँ जो थिचोमिचो छ, भूगोल अतिक्रमणदेखि लिएर यहाँको चाहिँ अब चाहिँ धार्मिक अतिक्रमणदेखि लिएर राजनीति, सामाजिक, सैन्य सबै हिसाबबाट चाहिँ यहाँ हस्तक्षेप उनीहरूले बढाइराखेका छन्। र अर्को कुरा चाहिँ यो चाहिँ साँडेको जुदाई बाछाको मिचाइ भने जस्तो आज शक्ति सम्पन्न चाहिँ शक्ति केन्द्रहरूको चाहिँ एउटा चाहिँ स्वार्थको चाहिँ एउटा अस्तित्वको चाहिँ लडाइँ चाहिँ चलिरहेको अवस्थामा त्यसको चाहिँ हामी चाहिँ पक्ष र विपक्षमा उभिनुहुन्न। हामी एउटा सार्वभौम देशको चाहिँ सार्वभौम देश हो, स्वतन्त्र देश हो, स्वाधीन देश हो र हाम्रो एउटा नैसर्गिक चाहिँ एउटा अधिकार छ, यो अखण्ड देश हो र हामीले हाम्रो चाहिँ आफ्नो पञ्चशीलको जो सिद्धान्त छ, असलम्बन परराष्ट्र नीति जो खालको छ, त्यसलाई हामीले चाहिँ टेक्नुपर्छ। त्यसबाट हामी विचलित हुनुहुन्न। तर नेपालको चाहिँ सत्ता चाहिँ साम्राज्यवादीहरूले नै बनाइदिएको र साम्राज्यवादीहरूले नै चलाउने कारणले गर्दा सत्ताधारीहरू जहिले पनि साम्राज्यवादको पक्षमा उभिनेर आफ्नो चाहिँ देशको चाहिँ विरुद्धमा चाहिँ जाने एउटा देशद्रोही बन्ने खालको चाहिँ परिस्थिति हामीले भोगिरहेका छौँ। यो पीडा हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामी नेपाली जनताहरूले साम्राज्यवादको चाहिँ हस्तक्षेपको विरुद्ध र यहाँको चाहिँ दलाल पुँजीवादको विरुद्ध चाहिँ लड्नु परेको स्थिति चाहिँ सिर्जना भएको छ। त्यो कारणले गर्दा अब यो विषय अहिले जो एउटा चाहिँ उत्कृष्ट रूपमा ज्वलन्त बनेर आएको छ, यसले चाहिँ आम स्वाभिमानी जनतालाई चाहिँ जागरुक गराएको छ र स्वाभिमानी जनताले पक्कै पनि यो एमसिसीलाई चाहिँ खारेज गर्न सक्नेछन् चाहिँ र एमसिसीलाई हटाउनेछन्, विदा गर्नेछन्, यो देशको चाहिँ स्वाधीनताको चाहिँ रक्षा गर्नेछन्। त्यो सामर्थ्य स्वाभिमानी नेपाली जनतामा त्यो छ नै। त्यसले गर्दा स्वाभिमानी नेपाली जनताहरू चाहिँ अब समग्र रूपमा चाहिँ एउटा आँधीबेहरीको रूपमा चाहिँ एउटा आन्दोलनमा अब आउनुपर्ने चाहिँ परिस्थिति सिर्जना भएको छ। यो कुरा भयो। र अर्को कुरा मैले अब यो कार्यक्रमको समग्रतामा समीक्षा चाहिँ गर्नुपर्दाखेरि हामी पहिलो कुरा एमसिसी राष्ट्रघाती नै हो भन्ने कुरामा हामी सबै एउटा स्वाभिमानी देशभक्त एउटा नागरिकको चाहिँ नेतृत्व गर्ने चाहिँ पार्टीहरू, राजनीतिक पार्टीहरू हामी एउटा त्यहाँ पुगेका छौँ। दोस्रो कुरा चाहिँ यसलाई एउटा निष्कर्षगत रूपमा भन्नुपर्दाखेरि दुईटा हिसाबले, एउटा चाहिँ नेपाली जनताको आँखामा छारो हाल्नको निम्ति मात्र यो 400 केबीको विद्युत प्रसारण लाइन भनिएको छ। अर्कोतिर चाहिँ सडक चाहिँ 79 किलोमिटरको चाहिँ सडक स्तर उन्नतिको कुराहरू चाहिँ यो जनताको आँखामा छारो हाल्नको लागि हो। तर रियलमा भन्नुपर्दा यहाँका चाहिँ स्रोतहरू, जलस्रोतहरू र यहाँका खानी र युरेनियमहरू कब्जा गर्ने नै यसको नियत देखिन्छ। यसको नियत जो एमसिसी अन्तर्गत अमेरिकाको यो नियत देखिन्छ। अर्को कुरा चाहिँ यो चाहिँ विशेष गरी चाइनालाई घेराबन्दी गर्ने, यसलाई चाहिँ असफल बनाउने अथवा चाइनामाथिको एट्याक गर्ने एउटा गुरु योजनासँग पनि सम्बन्धित छ। त्यो 400 चाहिँ केबीको विद्युत प्रसारण लाइन जो गोरखपुरमा, इन्डियाको गोरखपुरमा भण्डारण गर्ने कुरा छ, त्यो चाहिँ मिसाइललाई चार्ज गर्नुको निम्ति चाहिने चाहिँ एउटा केबी हो। त्यो विद्युत चाहिँ 400 केबीको विद्युत चाहिँ मिसाइललाई चाहिँ त्यहाँ चाहिँ चार्ज गर्नुको लागि पावर सेन्ट्रलाइज गर्न खोजेको कुरा एउटा यो देखिन्छ। अर्को कुरा चाहिँ यो चाहिँ के अरे अहिले फेरि अर्को कुरा, भारतलाई अब यो विद्युत चाहिएको छ, त्यहाँ नै उनीहरूको चाहिँ विद्युत उत्पादन गर्ने क्षमता इन्डियाको चाहिँ जलस्रोतले धान्दैन, त्यो छैन, जसको कारणले गर्दा नेपाललाई चाहिँ अन्धकारमा धकेलेर भारतलाई चाहिँ उज्यालो बनाउने यो पनि यो देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको चौतर्फी रूपमा स्वाभिमानी चाहिँ जनताहरूले यसलाई चाहिँ एउटा आफ्नो एउटा चाहिँ सुरक्षाको निम्ति अथवा राष्ट्रिय स्वाधीनताको निम्ति र इतिहासमा अङ्ग्रेजहरूसँग जसरी चाहिँ नेपालीहरूले लड्नु पर्यो इस्ट इन्डिया कम्पनीसँग, तर आज
इस्ट इन्डिया कम्पनीको नामबाट भन्दा पनि इस्ट इन्डिया कम्पनीको विकसित रूप हो एमसिसी, जसको कारणले गर्दा हिजो इस्ट इन्डिया कम्पनीले इन्डिया खाएको थियो र त्यसले नेपालसम्म कब्जा गर्न आएको थियो र त्यति बेलाका वीर गोर्खालीहरूको चाहिँ लडेर अङ्ग्रेजहरूलाई चाहिँ परास्त गरे र इन्डियाबाट समेत चाहिँ अङ्ग्रेजहरू लखेटिनु परेको चाहिँ इतिहास थियो भने आज चाहिँ इस्ट इन्डिया कम्पनी बेला हिजो अङ्ग्रेज इस्ट इन्डिया कम्पनी मार्फत आएको थियो भने आज अमेरिका एमसिसी मार्फत आउँदैछ। यो नयाँ प्रकारको चाहिँ कम्पनी हो। यो देशको चाहिँ स्वाधीनतालाई निल्ने ढङ्गबाट आएको छ, कब्जा गर्ने ढङ्गबाट आएको छ र अमेरिकी साम्राज्यवादको चाहिँ छत्र छायामा चाहिँ राख्ने गरी आएको छ र हामी कहिले पनि विदेशीको गोटी बन्नु हुँदैन। हामी नेपालीहरू कहिले पनि चाहिँ विदेशीको चाहिँ कठपुतली बन्नु हुँदैन। तर यो दलाल पुँजीवादी संसदीय व्यवस्था रहेसम्म कठपुतलीहरू जन्मिरहने भए, कठपुतली शासकहरू जन्मिरहने भए। त्यो कारणले गर्दा आज अमेरिकी साम्राज्यवादको चाहिँ हत्याको विरुद्ध पनि लड्नुपर्नेछ र जो चाहिँ यो कठपुतली शासकहरू जन्मिने संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाको विरुद्ध पनि हामीले संयुक्त रूपमा एकीकृत रूपमा चाहिँ लड्नुपर्ने र चाहिँ हामीले निकट भविष्यमै चाहिँ राष्ट्रवादी शासकहरू जन्माउने, देशभक्त शासकहरू जन्माउने, जनताको सेवक जन्माउने अब हामीले चाहिँ शासन व्यवस्था चाहिँ स्थापना गर्नुपर्ने पनि छ। यो दुईवटा कार्यभार छ। एउटा त हामीले चाहिँ दलाल पुँजीपति वर्गबाट हाम्रो चाहिँ सम्पूर्ण नेपाली चाहिँ जनतालाई चाहिँ मुक्त गर्नुपर्ने छ र हामीले स्वाधीन बनाउनु पर्ने छ। अर्को वैदेशिक हस्तक्षेपबाट हाम्रो चाहिँ राष्ट्रलाई चाहिँ जोगाउनु पर्ने छ। यो दुईटा कार्यभारको निम्ति चाहिँ अब मिडिया कर्मीहरूले पनि चाहिँ देशभक्ति भावनाले एउटा चाहिँ प्रेरित भएका चाहिँ समाचारहरू चाहिँ बनाउन जरुरी छ। त्यो किसिमका सामग्रीहरू चाहिँ पस्किन जरुरी छ र त्यसैलाई एउटा लक्षित गर्दै आज जो एउटा चाहिँ बहसको एउटा चाहिँ शुभारम्भ गर्नुभएको छ रेडियो बुलेटिनलाई हामी हाम्रो तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। हामी एमसिसीमा दलहरूको धारणा विषयक यो रेडियो बुलेटिनले आयोजना गरेको यो कार्यक्रममा यहाँहरू आइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले वक्ताहरूको धारणा सुनिसकेका छौँ। कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यो कार्यक्रमको समापन गरिदिनु हुनको निम्ति रेडियो बुलेटिनका प्रबन्ध निर्देशक अनिल कुमार खातीसलाई अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालनको दौरान भएका सम्पूर्ण कमी कमजोरीहरूलाई म ग्रहण गर्दै माफी माग्न चाहन्छु र हामी सभाध्यक्षको मन्तव्य पछाडि रेडियोका नियमित कार्यक्रमहरू फर्किने छौँ। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक मसान उपासकज्यू। आज हामीले एमसिसीको विषयमा लिएर चाहिँ मकवानपुर जिल्लामा रहनुभएका सम्पूर्ण पार्टीका प्रमुख व्यक्तिहरूलाई चाहिँ दलहरूलाई चाहिँ यसरी एमसिसीको विषय प्रसङ्गलाई लिएर अन्तर्क्रिया कार्यक्रम आज आयोजना गरेका छौँ र हाम्रो रेडियोको तर्फबाट यो आयोजना गरेको कार्यक्रममा निमन्त्रणा स्वीकारेर सम्पूर्ण दलका प्रमुख नेताहरू चाहिँ जुन हाम्रो यस कार्यक्रमको बहसमा आइदिनु भएकोमा रेडियोको परिवार तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार टक्राउन चाहन्छु र साथसाथै आजको यो एमसिसीको बहसमा पक्कै पनि नयन सरले कार्यक्रमको समीक्षा गरिसक्नु भएको छ र हामी एउटा मिडियाकर्मीले पनि गर्नुपर्ने दायित्व र एमसिसीमा यहाँले जुन बन्द हडताल जुन आन्दोलन देशव्यापी रूपमा यो एमसिसीको विषयमा चाहिँ ठुलो बहसको सन्दर्भ रहेको अवस्था छ र यसले पक्कै पनि एउटा यहाँहरूले गर्नुभएका कदमहरूले भवितव्यमा नेपाली जनताहरूलाई चाहिँ यसले एउटा सुखद पाठमा ल्याइदिन्छ कि भन्ने एउटा आशा पनि गरेका छौँ र साथसाथै एमसिसीमा भएका कतिपय बुदाहरूले चाहिँ नेपालमा चाहिँ पछिल्लो अब आउने दिनहरूमा चाहिँ ती बुदाहरूले चाहिँ असर गर्ने छन् कि भन्ने आशंकाहरू जुन देखिएको अवस्थामा सम्पूर्ण देशभक्त नागरिकहरू चाहिँ यो एमसिसीको खिलाफमा चाहिँ उत्रिरहनु भएको अवस्थामा चाहिँ पक्कै पनि तपाईँहरूको यो आन्दोलन र यो सम्पूर्ण नेपाली जनताहरूको चाहिँ हक अधिकार भवितव्यमा कुनै असर गर्ला कि भन्ने जुन आशंका छ त्यो आशंकाको बुदाहरूलाई चाहिँ पक्कै पनि नेपाल सरकारले अहिले रहनुभएका नेपाल सरकारको जुन कदमहरूले तपाईँहरूको सोच विचारमा जुन असर परिरहेको अवस्था छ र त्यो बुदालाई संशोधन गर्ने प्रयत्नमा पनि नेपाल सरकार नलागेको अवस्थामा यो टेबलमा चाहिँ लाने अवस्था रहिरहेको अवस्थामा पनि तपाईँहरूको यो आन्दोलनले पक्कै पनि ती कुराहरूलाई चाहिँ रोकेर संशोधनको पार्टलाई एमसिसीलाई संशोधन गरेर र नेपाल सरकारले चाहिँ यसलाई चाहिँ ध्यानाकर्षण गराओस् भन्ने हामी मिडियाकर्मीहरूको पनि चाहना छ र तपाईँहरूको यो आन्दोलन गरिराख्नु भएको छ यो एमसिसीको बहसलाई चाहिँ जिल्ला तह अन्तर्गतबाट हामी स्थानीय मिडियाको तर्फबाट चाहिँ हामीले गर्नुपर्ने सूचना समाचार र यहाँका गतिविधिहरूलाई चाहिँ सम्प्रेषण गर्नको लागि जहिले पनि रेडियो बुलेटिन तपाईँहरूको लागि हार्दिक स्वागत
गर्न चाहन्छौँ र आउने दिनमा पनि यस्तै बहसहरूमा यहाँहरूसँग सहकार्य गर्दै अघि बढ्दै जानेछौँ भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दछु। धन्यवाद। हस्, नमस्कार।